आह, सबै साथीहरूलाई नमस्कार। सम्पूर्ण साथीहरूलाई नमस्कार है। आज हामी एकाइ 9 मा छौँ। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीमा छौँ। इन्ट्रेस्टिङ छ आजको क्लासदेखि, एकदमै इन्ट्रेस्टिङ छ। हिजोको क्लासहरू अलिकति बोरिङ भयो, त्यसको लागि सरी। म पनि हल्का बिरामी थिएँ। जति आफूले सक्छु जस्तो लाग्थ्यो नि त्यति सकिएन, मलाई थाहा छ। त्यही आज अलिकति बोरिङ भएन कि जस्तो मलाई महसुस भएको छ होइन। फ्रेस भएर पढिन्छ साथीहरू। सबैभन्दा ठुलो चाहिँ मानसिक प्रेसर नै हो कि, जस्तै बिरामी भएको बेलामा बोल्छु भनेर नि समस्या भएन। मेरो चाहिँ यो बुद्धि नभएको मान्छेको बुद्धि बङ्गाएर आएर एक हप्तै दुःख दिइदियो कि, अनि खान पनि नहुने, बोल्न पनि नहुने, केही गर्न नहुने। त्यसको लागि चाहिँ अब तपाईँहरूप्रति क्षमा याचना गर्न लागिरहेको छु। आज हामीले यो च्याप्टर सकिसकेपछि योभन्दा अगाडि हामीले इक्जाम ल्याएका थियौँ नि 3 गते, त्यसको चाहिँ एनालाइसिस गरिदिन्छु आज होइन। ताकि तपाईँलाई बुझाइदिन्छु क्लियर। त्यो करिब 9 बजीतिर हुन्छ कि जस्तो लाग्छ मलाई है। त्यसमा पनि जोइन हुनुपर्छ तपाईँहरू। त्यो चाहिँ हाम्रो एजुकेसन नोटिस आरएस अर्को च्यानलमा चाहिँ जोइन हुन्छौँ। सबै साथीहरू बाहिरका साथीहरूलाई नै हामी जोड्छौँ। आज हामी चाहिँ पाठ्यक्रम पढ्न गइरहेका छौँ। मेरो स्क्रिन सेयर भएको छ कि नै भन्नु त साथीहरू? स्क्रिन देखेछ नि? अनि भोइस कस्तो छ? सानो भएको भन्नुहुन्छ धेरैले। ठिक छ नि? ल, अर्को कुरा, सबै साथीहरूले क्वालिटी बढाउनुहोस् है। सबै साथीहरूले क्वालिटी बढाउनु होला। र नेट अलिक कम दिन्छ भने अलिकति नेट दिने ठाउँमै जानु होला है। क्वालिटी बढाउनु भएन भने तपाईँले बोल्ड देखाउँछ के, यो चाहिँ थाहा छ है। ल, हामीले चाहिँ यो पाठ्यक्रम भनेको सिकाइको योजना भनेर हेल्दाटाबारे भनेको थिएँ होइन। त्यो तपाईँ सबैले थाहा छ होला। अब त्यहाँदेखि सुरु गर्छौँ। हामीले के पढ्नुपर्छ भन्ने कुरा यो च्याप्टरमा मैले राख्न गइरहेको छु। सुरुमा चाहिँ पाठ्यक्रमको अवधारणा कहाँबाट आयो? विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन। सम्बन्धित तह भनेको प्रावि निमावि मावि हुन्छ नि। त्यसमा भनेको तपाईँको सम्बन्धित भन्नु हामीले चाहिँ माविको नपढेर अरू पाठ्यक्रम चाहिँ पढ्नु पऱ्यो नि त होइन। जस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 महिना 20 गते भएको थियो। यसको भएको थियो। यसले चाहिँ के भनेको छ त्यो पढ्छौँ हामीले होइन। स्थानीय पाठ्यक्रम पढ्छौँ। प्रक्रियामा आधारित शिक्षण, पाठ्यपुस्तकको परिचय, बहु पाठ्यपुस्तकको अवधारणा र प्रयोग, शिक्षण पाठ्यक्रम र पाठ्यपुस्तक बीच सम्बन्ध होइन, सबै पढ्छौँ है। शिक्षक निर्देशिका सबै पढ्छौँ। हामीले चाहिँ सुरुमा चाहिँ यो पाठ्यक्रमको अवधारणा कहाँबाट आयो भन्ने कुरा पढ्न गइरहेका छौँ। मुख्य कुरा पढाउँछु। सबै कुरा पढेर हामी सम्भव छैन है। तपाईँलाई चाहिँ म बुझाइदिन्छु। ल, सबै साथी उपस्थित भएको नै खगेन्द्र सर, अनि त्यसपछि अन्जु, सबै साथीहरूले मलाई कमेन्ट गर्नु त, रेडी छु भनेर लेख्नु सबै साथीहरूले। मेरो स्क्रिन सेयर भएको छ कि नै? मस्त पढिन्छ आनन्दले है। अस्मिता, ल सबै साथीहरू कमेन्ट गर्नु त। ल, रचनाजी, सबै साथीहरूले कमेन्ट गर्नु न है। अन्जु, अस्मिता, सबै साथीहरू है। मेलिन्डा, सबै रेडी हुनुहुन्छ? ल, सबै साथीले ओके भन्नु न। म सबैको नाम पढ्न भएन। सीमा, आयुष आउनु भएको कि नै? तपाईँ जोडिनु भएको? ल, खगेन्द्र सर, रमेश सर है, ऋतु, राजन सर, ल सबै साथीहरूले कमेन्ट गर्नु। सबैको त नपढौँ, टाइम लस हुन्छ होला होइन। होइन र? मनिषाजी, ल, अम्बिका, सबै साथीहरूलाई मैले यताबाट पनि सम्झेको छु। फ्रेस भएर पढिन्छ साथीहरू। नबुझेको कुरा म सकेसम्म सेयर गर्छु। सबै कुरामा म पोख्त छैन है, त्यो मलाई थाहा छ। त्यो सबै कुरा म जानेको हुन्न। मैले तपाईँलाई गाइड मात्रै गरिदिनु साथीहरू। नजानेको कुरा म रिसर्च गर्छु, सोध्छु, अरूलाई बुझ्छु अनि भनिदिन्छु। संसारमा तपाईँ खत्रै नेपालको सबैभन्दा टपर सरसँग जानुभयो भने तपाईँले 50वटा क्वेसन दिनुभयो भने तिमीले 50मा 30, 35, 40 भन्दा माथि ल्याउन सक्दैनन् कि। किन भन्दा सबै कुरा नलेज कसैलाई पनि हुन्न। क्वेसन कसरी काट्छ भन्ने कुरा सबैलाई थाहा हुन्न होइन। त्यो हो, तपाईँलाई पास मार्क्स चाहिँ हुन सक्ने क्षमता चाहिँ म गराइदिन सक्छु जस्तो लाग्छ मलाई। त्यही हो, मस्तसँग पढौँ है। पढेपछि सकिन्छ। ल, हामी मिति एकदमै कम पढ्छौँ, पढ्दैनौँ भन्ने होइन, कम पढ्छौँ है। मिति कम पढ्छौँ। करिकुलम शब्द सन् 1918, यो आफै सम्झ्नु। 19 र 18 हेर्नु न कति सजिलो छ। यो सम्झिन्न भने नि सम्झिन्छ। 19, 18 है, 19 र 18
मा आएको थियो। यो बबिट फ्र्याङ्कलिन बबिटले सर्वप्रथम आफ्नो पुस्तक करिकुलम थ्योरीमा प्रयोग गरेका थिए है। यो पाठ्यक्रमको सबैभन्दा पहिला सुरुमा चाहिँ करिकुलम शब्द चाहिँ केले बबिटले है, बबी भन्ने नाम हुन्छ नि एउटा, हो त्यो बबिट बिट भनेको, त्यो बिट भनेको थाहा, त्यो डिउरीहरूको बिट हुन्छ नि, बिट मार्ने भन्छन् नि, के भने गुन्द्री बुन्दा पनि बिट मार्ने भन्छन् न, बिट, त्यो सम्झिनु होला है, बबिट है, बबिट आफ्नो पुस्तकमा लेखेका थिए। ल पाठ्यक्रमका पिता कसलाई मानिन्छ भन्दा टायल भनेको त्यो तपाईँले घरमा लगाउनुहुन्छ नि त्यो टायल हुन्छ नि, जस्तै पक्की घरमा लगाइन्छ त्यसलाई चाहिँ टायल भनिन्छ क्या है, त्यो सम्झिनु। टायलको कुरा धेरै कुरा आउँछ क्या आज है। राल्फ डब्लु टायरलाई पाठ्यक्रमका पिता भनेर मानिन्छ। पाठ्यक्रमका पिता को हो भनौँ नि, पाठ्यक्रम। ल अब सम्झिने, ल पाटा सम्झिने, पाटा पाठ्यक्रमका पिता है, पाटा टायलर है, पाठ्यक्रमका पिता भनौँ नि, पाटा खेत जोत्ने हुन्छ नि, पाटा पाठ्यक्रमको पिता पाटा सक्को होइन, यहीँ आफै भनिदिन्छ क्या, सबै एन्सर कुराहरू यहीँ भनिदिन्छ, मजा आउँछ नि साथीहरू। ल अर्को कुरा छ पाठ्यक्रमको शाब्दिक अर्थ चाहिँ शब्दको अर्थ भनेको के, शाब्दिक अर्थ ल्याटिन भाषाको क्युरियर भन्ने शब्दबाट करिकुलम शब्द विकास भएको हो। यसको अर्थ रेस कोर्स, दौडको मैदान। ल हेर्नु है, अब कसरी सम्झिने, पाठ्यक्रम दौडको मैदान हो भनेर कसरी सम्झिने भने, ल हेर्नु है, क्रम भन्ने छ नि, हेर्नु क्रम, पाठ्यक्रम हेर्नु है, म सुरु गर्छु है साथीहरू, पछि जोडिने साथीहरूलाई नि सबैलाई स्वागत छ, नमस्कार, एकदम फ्रेस भएर पढ्ने साथीहरू। क्रम भनेको लाइन हो कि, लाइन लाग्ने, तपाईँको लाइन लाग्छ नि, यसलाई क्रम भन्छ। पाठ्यक्रम तपाईँ विद्यालयमा चाहिँ लाइन लाग्नुभयो होला नि, हो सानामा पढ्दा, त्यो भनेको लाइन। रनिङ गर्दा बेलामा पाठ्यक्रम लाइन लाग्छ नि, हो। अब त्यो भन्न खोजेँ मैले, त्यता किन जोडेको भन्दा दौडको मैदान, लाइन लागेर दौड गराइन्छ नि होइन सानामा गेम खेल्दा, हो दौडको मैदान अरे पाठ्यक्रम भनेको। कुन भाषाबाट आयो भन्दा ल्याटिन भाषाबाट, ले भनेको ल्याउने, ल्याटिन पाठ्यक्रमलाई ल्याए, पाठ्यक्रम ले भन्छ नि। पाठ्यक्रमको पिता पाठ्यक्रम पिता भने टायलर है, सम्झिनु। यसलाई पाठ्यक्रमलाई के भनिन्छ भन्दा दौडको मैदान, किनभने पाठ्यक्रममा हामी दौडिने कि हामीले पुस्तक पढ्छौँ भन, त्यो किताबी ज्ञान भएको पुस्तक पढ्छौँ, त्यो पुस्तकभन्दा ठुलो हुन्छ क्या पाठ्यक्रम ठुलो हुन्छ, त्यो पाठ्यक्रममा दौडिने रे, पाठ्यक्रममा दौडिने क्रम भनेको क्रमैसित दौडिने सम्झिनु। पाठ्यक्रमको दौड भनेर कसलाई भन्छ भन्दा रेस कोर्स भनेको के छ भन्दा करिकुलम भन्ने रहेछ भनेर क्लियर हुने है। अर्को पाटा भनेको के अरे पाठ्यक्रमको टायलर हुने, यति सम्झिने है, क्लियर हुने, अब क्लियर भइन्छ। ल यो रावट उचिलको परिभाषालाई पाठ्यक्रमको शाब्दिक अर्थसँग उनले के भने, उनको परिभाषा के भने, पाठ्यक्रम धावन मार्ग भने के, धावन मार्ग कसले, उलिजले हो, यो भनेको शाब्दिक अर्थ है भनेपछि धावन मार्ग भनेको दौडको मैदान अथवा धावन मार्ग भनेको के हो, यो भनेको शाब्दिक अर्थ, शब्दको रूपमा अर्थ हो है। यो हामी कसैले पाठ्यक्रम पिता भन्यो नि पाटा सम्झिने, टायलर है सम्झौँ, एउटा कुरा त्यो मेन कुरा सम्झौँ होइन। अब दौडको मैदान भनेको के हो, पाठ्यक्रम भनेको दौड भनेको क्रम, पाठ्यक्रम कसरी दौडिने, क्रमैसित दौडिने पाठ्यक्रम, यसरी सम्झिनु है, यसरी सम्झिनु। पाठ्यक्रम के हो परिभाषा हेरौँ। ल पाठ्यक्रमको परिभाषा एउटा सोध्न सक्छ, धेरै परिभाषा सोध्छ जस्तो त मलाई लाग्दैन, बुकबाटै सोध्यो भने एउटा परिभाषा सोध्यो, त्यही पनि हामीले थोरै पढ्छौँ है, थोरै सिक्छौँ, किन भन्दा तपाईँलाई यो इक्जाममा मात्रै कन्सन्ट्रेट नभएर कि बाहिरी क्वेसनहरू बाहिरी इक्जाममा पनि तपाईँलाई काम लाग्न सक्छ। अब मैले तपाईँलाई यो परिभाषा मैले कसरी सम्झेको थिएँ, मैले त्यसै गरेर तपाईँलाई सम्झाइदिन्छु है, मैले कसरी सम्झेको थिएँ मैले तपाईँहरूलाई त्यस्तै गरेर सिकाइदिन्छु है। ल स्क्रिन त देखेछ नि साथीहरू है। ल पाठ्यक्रमका परिभाषाहरू है। ल मैले कसरी सम्झेको थिएँ नि, यो उलिज छ नि, उलिजलाई चाहिँ चिल भनेर सम्झिँदैन कि, चिल
चिल। यसलाई चिलाई यता ल्यायो, ललाई पछाडि चिल, उ चिल, चिल चिल सम्झ्यो। चिललाई के चाहिन्छ? धावन मार्ग चाहिन्छ के। चिल उड्नको लागि धावन मार्ग चाहिन्छ। आकाशमा धावन मार्ग चाहिन्छ नि एउटा, आकाशमा उड्नको लागि हो। अथवा त्यसरी सम्झिनु भएन तपाईँले, अर्को तरिकाले सम्झिनु। रावटलाई रोबोट सम्झिनु। रोबोट, रावटलाई के सम्झिने? रोबोट। उस्तै छ नि त रोबोट। रोबोटलाई के चाहिन्छ? धावन मार्ग। धावन मार्ग, धावन भनेको बाटो चाहिन्छ आकाशमा उड्नको लागि हो। ऊ चिल भनेको चिल, उड्ने धावन। त्यसलाई के चाहिन्छ? धावन मार्ग हो। अब तपाईँलाई सोध्न सक्छ धावन मार्ग भनेर परिभाषित गर्ने मनोवैज्ञानिक को हुन् भन्यो भने धावन मार्ग, धावन होइन, धावन भनेको हिँड्ने, रावट, रोबोट, रावट सम्झिने, रोबोट सम्झिनु अनि रावट सम्झिने है। त्यसरी यो सबैलाई थाहा छ, सानै बच्चादेखि पढेको। यो हिल्डा टावर त पाठ्यक्रम सिकाइको योजना हो। पाठ्यक्रम एक योजना हो न, सिकाइको योजना हो भने भन्छ है। सिकाइ यो आफूले बुझ्ने हो, सिकाइको योजना। क्लियर छ नि साथीहरूलाई भन्नु त? सबै साथीहरू फ्रेस भएर क्लियर छ कि नै कमेन्ट गर्नु। हामीले पाटा सम्झ्यौँ। पाटा पाठ्यक्रममा कोही छ? टाइलर रहेछ भन्ने सम्झ्यौँ एउटा कुरा। अर्को दौड। दौड कसरी दौडिने? क्रम भनेको क्रम, पाठ्यक्रम दौडको मैदान यसरी सम्झ्यौँ। धेरै कुरै छ नि त। चिल, चिल सम्झ्यौँ अथवा रोबोट सम्झ्यौँ। रोबोट, रोबोट भनेको रावट, रावट भनेको के? तिमीलाई के चाहिन्छ? रावटलाई भनेको धावन मार्ग, धावन मार्ग। धेरै कुरा सम्झिने कुरै छैन नि यार है। ल अब हामी यो हिल्डा टावरको सिकाइको योजना भन्ने त सबैलाई थाहा थियो। मैले त्यसलाई बढी पाठ्यक्रम सिकाइको योजना हो भन्छ है। अब कुरो भनेको बाहिर, अर्को कुरो भनेको भित्र। ल हेर्नु है, एउटा को भनेको, कुरो भनेको बाहिर, एउटा कुरो भनेको भित्र। ल विद्यालय भित्र र बाहिरै, कुरो भित्र बाहिर, भित्र बाहिर आयो भने के? कुरो एन कुरो, भित्र र बाहिरै। एउटा कुरो भनेको भित्र, एउटा कुरो भनेको बाहिरै। विद्यालय भित्र र बाहिर हुने क्रियाकलाप सिकाइ अनुभवको समावेश भनेको चाहिँ कुरो एन कुरो। कुरो कुरो भनेको एउटा कुरो भनेको भित्र, एउटा कुरो भनेको बाहिर। यसरी सम्झिनु होला है। ल अर्को छ, सबै कुरा पढ्नु पर्दैन साथीहरू भन, तपाईँ आफै पढ्नु होला। युनेस्को अनुसार के छ भने विद्यालयका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई के भनिन्छ? पाठ्यक्रम भनिन्छ भनेको छ। टाइलरको सम्झिनुपर्छ होला जस्तो लाग्छ मलाई। टाइलर भनेको यो विद्यालयद्वारा योजनाबद्ध भन्ने आयो भने टाइलर, टाइलर, टाइलर पाठ्यक्रमको पिताको हुन् टाइलर है। ल यसरी हामीले यति थोरै परिभाषा पढ्यौँ, धेरै परिभाषा पढ्दैनौँ, हाम्रो समय चाहिँ ल थोरै छ। ल अर्को छ हेर्नु है, कनिङघम। कनिङघम भनेको कलाकारको हातमा औजार। धम बजाउने भन्छ नि, धम बजाउने भन्छ नि। धम भनेको कलाकारको हातमा औजार, औजारले बजाउने नि त धम, धम बजाउने होइन। ढम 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 गर्छ नि लाइन लाग्दा, त्यो धम भनेको कनिङघम आयो भने के भने औजार भन्ने सम्झ्यो। शिक्षककार न, कलाकार भनेको शिक्षक हो, शिक्षकको हातमा एउटा औजार, घम, घमले बजाउने है। फोरबेल। लानु फोरबेल भन्यो भने उच्चतम ज्ञान र अनुभवको उच्चतम बिन्दु, सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु। बेल भनेको फोरबेल, बेल भनेको घन्टी, घन्टी बजाउँदा के हुन्छ? उच्चतम, एकदम उच्चतम के हुन्छ? बिन्दुमा के हुन्छ? साउन्ड आउँछ नि। सार भनेको साउन्ड, उच्चतम बिन्दुमा साउन्ड आउँछ नि, त्यसलाई फोरबेल भन्छ। ल हेर्नु, घम भन्यो भने, ल अगाडिको कुरा गर्छौँ हामी। घम भन्यो भने औजार, घम भने कनिङघम औजार, शिक्षकको हातमा एउटा औजार दिने। फोरबेल, फेरि बेल भनेको घन्टी, घन्टी बजाउँदा के हुन्छ? उच्चतम साउन्ड आउँछ कि है। क्लियर छ नि साथीहरू? प्लिज यार क्लियर हुनु पऱ्यो है। उच्चतम के हुन्छ? साउन्ड आउँछ, त्यही भएर उच्चतम बिन्दु भनेर सम्झिने है। उच्चतम बिन्दु है, उच्चतम बिन्दु। अर्को छ टाइलरले चाहिँ योजनाबद्ध शिक्षण भनेको छ। अनि त्यसपछि कुरो एन कुरो भनेको भित्र र बाहिर होइन। अनि हिल्डा टावर चाहिँ सिकाइको योजना भनेका छन्। त्यसरी हामीले पढिसक्यौँ है, त्यसरी हामीले पढिसकेका छौँ। धेरै परिभाषा हामीले पढ्दैनौँ। यो तपाईँले के चाहिँ पिडिएफमा पढ्नु होला है, तपाईँले पिडिएफमा पढ्नु होला है। तपाईँलाई सोध्न सक्छ पाठ्यक्रमका, मैले एकदम सर्टकट पढाउँछु तर इम्पोर्टेन्ट कुराहरू पढाउँछु, तपाईँले बुझ्ने कुरा चाहिँ आफै पढ्न सक्नुहुन्छ साथीहरू। पाठ्यक्रमका तत्त्वहरू के छन्? उद्देश्य, विषयवस्तु, शिक्षण, सिकाइ, क्रियाकलाप, मूल्याङ्कन भन्ने छ। यो पाठ्यक्रमका 4वटा छन् तत्त्वहरू होइन। दैनिक पाठयोजना, दैनिक
पाठ योजना यो झुक्किने कुरा हो क्या यो पाठ योजना। योजनाको चाहिँ कतिवटा छन्? 5वटा छन्। विशिष्ट उद्देश्य, शिक्षण सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, अनि त्यसपछि मूल्याङ्कन, गृहकार्य थियो। यसमा चाहिँ पाठ्यक्रमको तत्त्व भन्यो भने कतिवटा? 4वटा है। पाठ्यक्रमको तत्त्व भन्यो भने 4वटा। पाठ्यक्रमको तत्त्व भन्यो भने कतिवटा? 4वटा है। पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन्? 4वटा छन् मुख्यतया। अब अरू साइन्टिस्टहरूले साइन्टिस्ट भन्छ सरी अरू मनोवैज्ञानिकहरूले चाहिँ विभिन्न चरणमा चाहिँ विभाजन गरेका छन् है। साथीहरू यहाँ भनिएको छ कि पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन् भन्यो भने मुख्य कतिवटा छन्? पाठ्यक्रमका तत्त्वहरू 4वटा छन् है मुख्य। यो सबैको समावेश गरेर भनिएको हो। मुख्य कतिवटा छन् भन्यो भने 4वटा छन्। यिनीहरू सम्झिनु होला। यो चाहिँ कसरी सोध्न सक्छ भन्दा पाठ्यक्रमका तत्त्वहरू तलका मध्ये कुन हो भनेर सोध्छ। अरू दिने यस्तो दिन सक्छ है। त्यही भएर जान्नुपर्छ है। अब सम्झिने यसलाई सम्झिन है यसलाई कसरी सम्झिने भनेर सम्झिन पनि सक्नु पर्यो न। ल ऊ 20 सिका मलाई भनेको ऊ 20 सिका मलाई ऊ 20 सिका मलाई यो त सम्झिन्छ सबैलाई थाहा छ। त्यही पनि म सिका ऊ 20 सिका मलाई। ऊ भनेको उद्देश्य, बी भनेको विषयवस्तु, सी भनेको सिकाइ मूल्याङ्कन, म भनेको मूल्याङ्कन है। ऊ 20 सिकाइ मलाई, ऊ 20 त्यहाँ सिका है मलाई भनेर सम्झिनु है। ल पाठ्यक्रम तत्त्वहरू चाहिँ अब यो प्रत्येक राइटर अनुसार फरक फरक हुन्छ। मुख्य चाहिँ 4वटा छन् है। कुन कुन हुन् भन्दा उद्देश्य, सिकाइ, अनुभव, सिकाइ, अनुभवको सङ्गठन, मूल्याङ्कन छ। यो राइटरले फरक हो। यो माथिको 4वटा चाहिँ सबैलाई समावेश गरेर गराइएको हो है त। अब चाहिँ यहाँ लेखिएको छ है। अब हिल्डा टाउन्सर भनौँ भने, राल्फ डब्लु भनौँ भने, राल्फ टाइलर भन्यो है। टाइलरले भन्यो भने ल घरमा कतिवटा टाइल लगाउनुहुन्छ तपाईँले? 4वटै। टाइल भनेको के हो? टाइल भनेको कुन होला भन्नु त? टाइल भनेको घरमा त्यो घर बनाउँदा लगाउँछ नि त्यसलाई चाहिँ टाइल भनिन्छ है। टाइल भनिन्छ। घरमा कतिवटा टाइल लगाउनुहुन्छ ल भन्नु त? घरमा तपाईँले कतिवटा टाइल लगाउनुहुन्छ? 4वटा। राल्फ डब्लु टाइलरका अनुसार पाठ्यक्रमका कतिवटा तत्त्व छन् भन्यो भने 4। किनभने तपाईँले घरमा 4वटा टाइल लगाउनुहुन्छ। अर्को हिल्डा तावा भन्ने थाहा थियो? रोटी हाल्ने तावा भन्थे है हाम्रो गाउँतिर, हाम्रो भेगतिर तावा भन्छ। अर्कोलाई के भन्छ भने तावा भन्छ के अरे? तावा भन्छ क्या? तपाईँतिर भन्छ कि भन्दैन कमेन्ट गर्नु त। तावा भन्छ। तावा कतिवटा छन्? 5वटा रोटी हाल्नुभयो भने सम्झिनु है। यसलाई तावामा के हालिन्छ? रोटी हालिन्छ नि त। कतिवटा? 5वटा है। टाइल कतिवटा लगाउनु भयो? 4वटा टाइल लगाउनु है। 4वटा कतिवटा? 4वटा के लगाउनु भयो? टाइल। घर बनाउने टाइल। टाइलरका अनुसार पाठ्यक्रममा तत्त्व कतिवटा छन् भने 4वटा। ठ्याक्क। अब पाठ्यक्रमको तत्त्वहरू हिल्डा भनेको हल्लिँदा, तावा हल्लिँदा कतिवटा हुन्छन्? 5वटा है। अब डिके व्हिलर भनेको डिके व्हिलर है। त्यसको पनि 5वटा छन् है। यसरी सम्झिनु। अब यता सुन्नु है, एकदम ध्यान दिनु भने यो लक्ष्य, उद्देश्य, ध्येय र उद्देश्य बनाउने को हुन् भन्छ सोध्छ कि। लक्ष्य, ध्येय र उद्देश्य निर्माण गर्ने मनोवैज्ञानिक को हुन् भन्यो भने डिके व्हिलर। ल डिके व्हिलर है। यसरी सम्झिनु होला। यी लक्ष्य र उद्देश्य भन्यो भने हिल्डा टावा। झुक्किने कुराहरू छन् कि यहाँ त है। झुक्किने कुरा हिल्डा टावा भन्यो भने लक्ष्य र उद्देश्य मात्रै। अब ध्येय थपो नि व्हिलर भनेको चक्का थपो भनेर सम्झ्नु। व्हिल भनेको चक्का हो कि। जस्तै गाडीको चक्का, बाइकको चक्का हुन्छ नि त्यसलाई व्हिल भन्छ होइन। व्हिल कतिवटा चक्का? 5वटा। ध्येय थपो। अरूमा बाइकमा 2वटा हुन्थे लक्ष्य र उद्देश्य है। हिल्डा टावा है। यसमा चाहिँ कतिवटा? एउटा ध्येय थपो। कसले थपो? व्हिल भएर थपो भन्ने कुरा सम्झिनु है। ल विषयवस्तु र विषय सूची यो छन्। अनि स्रोत, क्रियाकलाप, मूल्याङ्कन भन्ने कुरा छ। यो भइहाल्यो। यसलाई तपाईँले स्क्रिनसट गर्नु। सबै कुराहरू हामीले पढ्न अलिकति नसक्न सक्छौँ है। हिल्डा टावाका चरणहरू कतिवटा छन्? पाठ्यक्रमका पाठ्यक्रम निर्माण गर्ने चरणहरू कतिवटा छन्? 7वटा छन् है। ल यो चरणहरू तपाईँले जान्नै पर्छ।
पाठ्यक्रमका चरणहरू के हुन् भनेर जान्नै पर्छ। पाठ्यक्रमका तत्त्वहरू जान्नै पर्छ। पाठ्यक्रम चरणका तत्त्वहरू जान्नै पर्छ है। पाठ्यक्रम निर्माणका चरणहरू, पाठ्यक्रम निर्माणका चरणहरू। ल पहिला सुरुमा हामीले उद्देश्य निर्माण छौँ भनेको मतलब पाठ्यक्रम निर्माण गर्नभन्दा पहिला चाहिँ उद्देश्य यो पाठ्यक्रम निर्माण गर्नको लागि यो उद्देश्य राखेपछि बल्ल विद्यार्थीहरूले यी कुरामा सक्षम हुन्छन् भन्छन् नि, त्यो उद्देश्य निर्माण। विषयवस्तु छ कुन कुन टपिक्स राख्ने, जस्तै नेपाली पढाउनको लागि त्यसमा चाहिँ अब उपन्यास राख्न पर्यो, ग्रामर राख्न पर्यो भनेर त्यो विषयवस्तु बनाउँछन् कि। अनि विषयवस्तुको सङ्गठन कुन राम्रो भयो कुन नराम्रो त्यसलाई छनौट गर्छन्। त्यसपछि के गर्छ, सिकाइ अनुभव। तब त्यो विभिन्न विशेषज्ञहरू हुन्छन्, उनीहरूले चाहिँ सिकाइ अनुभवलाई चाहिँ तिमीहरू समावेश गर्छन् अनि मूल्याङ्कन गर्छन् भन्ने कुरा राखिएको छ। सबै कुराहरू तपाईँले पढ्नु होला है। ल पाठ्यक्रमको उद्देश्य भनेको के हो भने पाठ्यक्रमको मार्गदर्शन तत्त्व है। मार्गदर्शन तत्त्व पाठ्यक्रममा हुनुपर्ने मुख्य तत्त्वहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व उद्देश्य हो। पाठ्यक्रममा 4वटा तत्त्वहरू थिए नि त अघि हामीले पढेको, त्योमध्ये सबैभन्दा पहिला चाहिँ के हो अरे उद्देश्य महत्त्वपूर्ण। किन भन्दा जस्तै हामीले उद्देश्य राखेपछि यी कुराहरूमा चाहिँ सक्षम हुनेछन् भनेर राख्छौँ नि, हो यो पुरा गर्नको लागि मुख्य भनेको ती उद्देश्यलाई फलो गर्ने हो कि। उद्देश्यलाई फलो गर्ने भनेको कस्तो भने हामीले 4वटा छ नि, पहिला उद्देश्य राख्यो यसलाई चाहिँ यसले फलो गर्ने हो, त्यसपछि यसले फलो अनि बल्ल यिनी सबैको मूल्याङ्कन गर्ने है, मूल्याङ्कन। त्यही भएर मेन इम्पोर्टेन्ट पाठ्यक्रमको मुख्य तत्त्व भन्नु भने के हो, उद्देश्य हो भनेर सम्झनु है। उद्देश्य भनेको उडी चन्द्र छुनु भन्छ नि, त्यसलाई उद्देश्य भनेको सबैभन्दा महत्त्वपूर्ण पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेर कुन हो, उद्देश्य हो। पाठ्यक्रमको तत्त्व भनेर कतिवटा छन्, 4वटा छन्। पाटा भनेको पाठ्यक्रमको पिता भनेको टाइलरलाई चिनिन्छ। अनि धावन मार्ग भन्यो भने धावन केमा, रोबोट सम्झिने, रावतले के गर्छन्, धावन मार्ग त्यो चढाउँछन् भनिन्छ। भित्र र बाहिर भन्यो भने क्रो भनेको भित्र अनि अर्को क्रो भनेको बाहिर। भित्र र बाहिर गर्ने सम्पूर्ण क्रियाकलापलाई के भनिन्छ, पाठ्यक्रम भनिन्छ भन्ने को हुन्, क्रो हुन्। त्यसै सम्झेको छ। सिकाइको योजना भन्यो भने सिकाइको योजना भन्यो भने योजना कतिजना, योजना भनेको को हिल्डा हो। पाठ्यक्रम सिकाइको योजना भनेर हिल्डा जाबले जानेका हौँ। टाइलरले चाहिँ कतिवटा 5वटा तत्त्वहरूमा विभाजन गरेका छन् है, त्यसरी सम्झिनु होला है। 5वटा कि 4वटा होला नि त, टाइलरले त 4वटा। अरूले हिल्डा टावा र व्हिलरले चाहिँ 5वटा। लक्ष्य उद्देश्य र ध्येय राख्ने भनेको यो ध्येय राख्ने भनेको व्हिल भनेको चक्का थपेका हुन् भन्ने कुरा सम्झिनु होला है। अर्को छ सिकाइहरूबाट अपेक्षा गरेका अपेक्षित सिकाइ उपलब्धिको कथनलाई नै उद्देश्य भनिन्छ। यो भन्न खोजेको कस्तो भने जस्तो कि मैले तपाईँहरूको प्रति एउटा उद्देश्य राखेँ, मैले पढाएपछि यी यतिजना विद्यार्थीहरू चाहिँ उत्तीर्ण हुन्छन् भनेर मैले भन्दै नि, त्यो भनेको के हो, मेरो अपेक्षा हो है। सिकाइहरूबाट अपेक्षा गरेको अपेक्षित सिकाइ उपलब्धिहरूको कथनलाई नै उद्देश्य हुन्छ है। बुझ्नुभयो होला। अब उद्देश्यका आधारमा पाठ्यक्रमको क्रियाकलाप गरिन्छ भन्ने कुरा त त्यो सिकाउन पर्छ जस्तो मलाई लाग्दैन है। उद्देश्य कति 3, ज्ञान, सिप र प्रवृत्ति। सक्षमताहरू 5वटा, ज्ञान, सिप, प्रवृत्ति, मूल्यमा काम गर्ने तत्परता, यो भयो। यसलाई सम्झिनु पर्छ जस्तो मलाई लाग्दैन है। पाठ्यक्रमको तत्त्वहरू व्हिलरका हुन्छ। पाठ्यक्रम तत्त्व कतिवटा राखेको थिए उनले, 5वटा। तर मेन उनको मुख्य कतिवटा, 3वटा थिए, लक्ष्य उद्देश्य र ध्येय है। उनले चाहिँ 3वटा। व्हिलरका व्हिल भनेको चक्का कतिवटा चक्का हुन्छ, त्यो अपाङ्ग बोक्ने चक्का यता र अगाडि हुन्छ। अथवा तपाईँले चाहिँ ई रिक्सा सम्झिनुहुन्छ, ई रिक्साको कतिवटा चक्का हुन्छ, व्हिल हुन्छ। कतिवटा व्हिल हुन्छ भनेको 3वटा, लक्ष्य उद्देश्य र ध्येय हुन्छ भन्ने कुरा सम्झिनु होला है। कस्तो छ साथीहरू, अलि त बुझिन्छ नि होइन र। ल सबै साथीहरूले कमेन्ट गर्नु न, त्यही फ्रेस भएर पढौँ अनि जति सकिन्छ पढ्ने हो। फेल भयो भने केही छैन, पास भयो भने केही छैन
हैन। मेहनत चाहिँ गर्नु पर्यो, एकदम मेहनत। अहिले भनेको तपाईँ त लागि परेर बाआमा, बुढाबुढी, श्रीमती, गर्लफ्रेन्ड, बोयफ्रेन्ड सबै छोडेर लाग्ने समय हो के हो। बोयफ्रेन्डले खान लाउनु दिन्न, गर्लफ्रेन्डले खान लाउनु दिन्न, बाआमाले नि जागिर खोज भन्छन् अनि पछि हैन। त्यही भएर यसलाई चाहिँ एकदम भविष्य सोचेर पढ्नु पर्यो कि साथीहरू, प्लिज यार हैन। सकिन्छ, मैले यार भने त्यसको लागि नि सरी। लक्ष्य, ध्येय र उद्देश्य 3 प्रकारका छन् है। लक्ष्य भनेको कस्तो भने समाज वा राज्यका व्यापक चाहना, व्यापक अवधि हो। जस्तै शिक्षकका राष्ट्रिय उद्देश्य कतिवटा छन्? 12वटा छन् नि हो। शिक्षकका राष्ट्रिय 12वटा छन्, त्यो के हो? लक्ष्य हो है। अब ध्येय भनौँ है त, शिक्षाविदका चाहना, मध्यकालीन चाहनाहरू। जस्तै कक्षाको तहगत उद्देश्य भनेको मतलब 1-3 को कतिवटा छन्? एउटा उद्देश्य छन्। यस्तै गरेर हामीले चाहिँ उद्देश्य राख्छौँ नि, तहगत क्षमताहरू के सक्षमताहरू है। जस्तै 9 देखि 12 को कतिवटा सक्षमता छन् भने 15वटा छ नि हो। यो राख्यो भने त्यो चाहिँ ध्येय हो भन्ने कुरा सम्झिनु होला। उद्देश्य, लक्ष्य, उद्देश्य, ध्येय र उद्देश्य है। व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तन, शिक्षाविद तथा शिक्षकका चाहना, उद्देश्य निर्माणको केन्द्रबिन्दु सिकारु। यो भनेको कस्तो भने उद्देश्य भनेको कस्तो भने जस्तै मैले तपाईँहरूलाई पढाएपछि यतिजना पास हुन्छन् भने त्यो पास हुनै पर्यो कि है। यो भनेको त्यो परिवर्तन होस्। जस्तै मैले तपाईँहरूलाई चाहिँ डोको बुन्नेको मैले धेरै उदाहरण दिन्छु के त्यही दिमागमा आउँछ। डोको बुन्न सिकायो भने त्यो व्यवहारमा उतार्छन् नि, उतार्नु बित्तिकै त्यो हो उद्देश्य पुरा भएको भन्ने कुरा मानिन्छ कि है। उद्देश्य 2 प्रकारका हुन्छन्। यो चाहिँ साधारण उद्देश्य, एउटा विशिष्ट उद्देश्य। यो सबैलाई थाहा छ। साधारण उद्देश्य भनेको लामो समयपछि पुरा हुन्छ है। जस्तो कि हाम्रो त्यही राष्ट्रिय स्तरको उद्देश्यहरू पुरा गर्छन् नि त हैन। विशिष्ट उद्देश्य भनेको अलिक छोटो समयमा हुन्छ है त। साधारणको कुरा हेरौँ न त, सम्पूर्ण पाठलाई समेट्ने उद्देश्य भनेको लामो हुन्छ। कुनै खास पक्षको किटान नगरेको उद्देश्य है। कुनै तह, विषय वा पाठको अन्तिममा हासिल हुने, यो पाठको अन्तिममा भने है लामो समयसम्म। कुनै तह, विषय वा पाठको अन्त्यमा हासिल हुने उद्देश्य भनेको छ सबै विद्यार्थीहरूले ज्ञान, सिप प्राप्त गर्ने उद्देश्य भनेको छ कुनै एक विद्यार्थीलाई सङ्केत नगरी पुरा कक्षाको सङ्केत गर्नु भनेको छ। भनेको मतलब साधारण उद्देश्य भनेको लामो समयपछि प्राप्त हुन्छ भनेपछि 1 वर्षपछि प्राप्त भयो नि त। यो उदाहरणको लागि हो, लामो समयपछि प्राप्त हुन्छ है। साधारण उद्देश्य लामो समय भनेको यो राष्ट्रिय उद्देश्य खालका हुन् कि राष्ट्रिय उद्देश्य खालका हुन्छन् है। नि राष्ट्रिय उद्देश्य खालका हुन्छन् भनेर सम्झिनु। जस्तै पाठ्यक्रमको बारेमा बताउन, भिन्नको जोड गर्न, पृथ्वीनारायण शाहको बारेमा बताउन भन्ने कुरा के भयो भन्दा यो भनेको साधारण उद्देश्य। साधारण उद्देश्य है। यो के भयो? साधारण उद्देश्य भयो। ल, पाठ्यक्रमको बारेमा बताउन, भिन्नको जोड गर्न, पृथ्वीनारायण शाहको बारेमा बताउन भन्ने कुरा के भयो भन्दा साधारण भयो कि निश्चित क्षेत्र 2+2 जोड्नु भनेको त विशिष्ट उद्देश्य हो, 2+2। तर पृथ्वीनारायण शाहको बारेमा बताउन है, बताउनु त पर्यो। फेरि बताउनु पर्यो भनेको के हो है? त्यो भनेको के हो भन्दा साधारण उद्देश्य। विशिष्ट उद्देश्य हेरौँ त, पाठ्यक्रमको सिकाइ पश्चात निश्चित रूपमा यो वा यस्ता ज्ञान सिपहरू प्राप्त गर्न सक्ने गरी उद्देश्यको किटान गरिन्छ। जस्तै हामीले विशिष्ट उद्देश्य बनाइन्छ नि, पाठयोजना बनाउँदा, पाठयोजना उद्देश्य बनाउँदा विशिष्ट उद्देश्य बनाउँछ नि। हाम्रो शिक्षण सिकाइ क्रियाकलापको अन्त्यमा विद्यार्थीहरू निम्न कुराहरूमा सक्षम हुन्छन्। पुष्पदल भनेको के हो भन्ने बताउन जान्नेछन्। जान्नेछन् होइन, बताउन सक्नेछन्, भन्नेछन्, बताउनेछन् भन्नु बोल्ने कुरा गरेर राख्नुपर्छ त्यसमा। ल, विद्यार्थीहरूले सिक्नै पर्ने वा जान्नै पर्ने ज्ञान, सिप र धारणालाई किटानका साथ उल्लेख गरिएका पाठ्यक्रमका विशिष्ट र अपेक्षित कथनहरू पर्दछन्। यसमा ज्ञान, सिप र धारणा अन्तर्गत पर्छन् है। यो विद्यार्थीले के सिक्ने भनी प्रष्ट रूपमा किटान गरेको उद्देश्य। विद्यार्थीले के सिक्ने, जस्तै आजको पाठको अन्त्यमा विद्यार्थीहरू यो निम्न कुराहरू सिक्न सक्षम हुन्छन् भन्छन्। अनि पत्रदलको परिभाषा बताउन,
पुष्पदलको परिभाषा बताउन, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो बताउन भन्यो भने के भयो? विशिष्ट उद्देश्य भयो। ठिक्क किटान गरिसक्यो के। अब पाठ्यक्रम उद्देश्य, पाठ्यक्रम भनेको के हो बताउन भन्यो भने त पाठ्यक्रममा त के छन् मस्त ठुलो क्षेत्र छन्, त्यसलाई चाहिँ साधारण उद्देश्य भनिन्छ के। ल एउटा चाहिँ शिक्षाविदले के भनेका छन् भने गन्न, भन्न, लेख्न, छुट्याउन, बयान गर्न, विश्लेषण गर्न सक्छन् भने त्यसलाई के भनिन्छ? विशिष्ट उद्देश्य भनिन्छ भनेर भनेका छन् है। ल अर्को छ उद्देश्यको वर्गीकरण है। उद्देश्यको वर्गीकरण यो जस्तो छन् नि तीनवटा त ज्ञानबोध, संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक, तीनवटा तत्त्वहरू छन् नि। यो तीनवटा तत्त्वलाई चाहिँ तपाईलाई कसले प्रतिपादन गरेको छ भनेर सोच्छ? बेन्जामिन एस ब्लुमले है, बेन्जामिन ब्लुमले। यो हो, यो तीनटै कुरालाई यो सम्झिनु होला। यो तपाईले टिप्नु है। तीनवटा क्षेत्रहरू, उद्देश्यका तीनवटा क्षेत्र संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक, संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक छन् नि। यसलाई चाहिँ जस्तो ज्ञानबोध, परक विश्लेषण, संश्लेषण, मूल्याङ्कन भन्ने पढ्नु होला कि संज्ञानात्मक हैन, प्रतिक्रिया उमा के अरे भावनात्मक प्रतिक्रिया देखाउनु, मान्यता दिनु, संगठन, चरित्र चित्रण भन्ने कुरा पढ्नु होला हो। यो कुरा चाहिँ एस ब्लुमले है यसले चाहिँ प्रतिपादन गरेका हुन् है, एस ब्लुमले। यति सम्झिनु होला। अब कसरी सम्झिने भनेको बेन्जामिन एस ब्लुम है, एस ब्लुम तीनवटा छ नि, त्यो तीनवटा क्षेत्र संज्ञान, भावनात्मक, मनोक्रियात्मक तीनवटा है। यो मिति सम्झिनु हामीले। ल त्यो तीनवटा कुरा मध्ये हामीले संज्ञानात्मकमा 6वटा क्षेत्रहरू छन्। सबैभन्दा उच्चतम बिन्दुको तत्त्व कुन हो? सबैभन्दा सुरुको तत्त्व भनेको सोच्छ के, त्यही भएर ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन है। विश्लेषण, संश्लेषण, मूल्याङ्कन यो तीनवटा कुरा 6वटा कुरा जान्नु होला। तीनवटा भनेको राष्ट्रिय उद्देश्य के अरे उद्देश्यका प्रकार अन्तर्गत तीनवटा छन् भनेको कुन? ज्ञान, संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक। संज्ञानात्मक भनेको 6वटा छन्। 6 त के? ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन है। विश्लेषण, संश्लेषण र मूल्याङ्कन भन्ने कुरा जान्नु होला। ल अर्को कुरा छ यहाँ पछिल्लो समयमा के भयो भन्दा बेन्जामिन एस ब्लुम थिए नि, उनको संज्ञानात्मक क्षेत्रको वर्गीकरणलाई उनका अनुयायी लोरिन एन्डरसनले यो यति मितिमा यसलाई चाहिँ परिमार्जन गरेका थिए, यसलाई चाहिँ फेरबदल गरेका थिए। भनेको सुरुमा के गरे भन्दा स्मरण, त्यसपछि बुझाइ, त्यसपछि प्रयोग, त्यसपछि विश्लेषण, त्यसपछि के गरेका थिए? मूल्याङ्कन। 5वटा चरणमा विभाजन। उनले कतिवटा? 6वटा। ज्ञानबोध, परक विश्लेषण, संश्लेषण, मूल्याङ्कन थियो। उनलाई सुरुमा के गर्ने? स्मरण गर्ने। त्यसलाई चाहिँ के गर्ने? बुझ्ने। यो भनेको कस्तो हो भने स्मरण गर्ने भनेको नेपालमा कतिवटा जिल्लाहरू छन् भनेको 77 जिल्ला भनेको के हो? स्मरण गरौँ। त्यसलाई बुझाइ भनेको बागलुङ होइन, जस्तै 1 नम्बर प्रदेशबाटै सुनाउँ न म त। भोज, सुन, इला, धन, 5, 13, झापा, उड, तापकोटा, ओसो छ भन्ने कुरा मैले सूत्र बनाएको थिएँ कि एउटा। भोज भनेको भोजपुर, भोज, सुन भनेको सुनसरी, भोज, सुन, इला भनेको इलाम, इला, धन भनेको धनकुटा, इला, धन कति धन? 5 भनेको 5 थर, 5 भनेको 13, 5 13 13 थुम होइन, 5 13 झापा भनेको झापै भयो, झापा उड भनेको उदयपुर, झापा उड, ताप भनेको तापले जुन, खो भनेको खोटाङ, तापखोटा, ओ भनेको ओखलढुङ्गा, ओसो भनेको सोलुखुम्बु, यसरी बनाएको थिएँ। यो भनेको के हो? बुझाइ हो है। यो भनेको के हो? बुझाइ हो भनेर सम्झिनु। अब प्रयोग भनेको चाहिँ कस्तो भने प्रयोग भनेको त्यसलाई प्रयोगमा आउने कि जस्तो कि मैले यसलाई प्रयोगको कसरी उदाहरण दिन सक्छु भने प्रयोग भनेको एउटा चित्र बनाउनु पनि बुझिन्छ है, एप्लाई गर्ने कि त्यसलाई। जस्तै नेपालको नक्साको चित्र बनायौँ अनि ती सबै जिल्लाहरू भर्यौँ भने त्यसलाई प्रयोगमा लिन्छ कि। विश्लेषण भनेको यो नेपालको जिल्ला
चित्र बनायौँ। त्यो चित्र भइसकेपछि बागलुङ जिल्ला यहाँ पर्छ है नानी। यो हो, यो सबैभन्दा नेपालको जस्तै आकार भएको जिल्ला हो। झोलुङ्गे फुलको जिल्ला भनेर चिनिन्छ, फुले फुलको जिल्ला भनेर चिनिन्छ। भुइँबुट्टा गनाउने ताल छ, रुद्र ताल छ भनेर सोध्नु भने त्यसलाई के विश्लेषण। अब मूल्याङ्कन भन्ने कुरा चाहिँ पछि आफूले मूल्याङ्कन गर्ने कुरा, कति बुझाएँ कति बुझाइनँ भन्ने कुरा गरिन्छ है। यसरी बुझ्न सकिन्छ। यो के हो, अनुयायीहरूले चाहिँ परिवर्तन गरिदिएका थिए भन्ने कुरा हो है। ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन भनेको बेन्जामिनले हो। यो पछि चाहिँ लोरिनले गरेका हुन्। स्मरण, बुझाइ, प्रयोग, विश्लेषण, मूल्याङ्कन, सिर्जना है। सिर्जना यो 6वटै हो कि, सरी 6वटा सिर्जना है। लास्ट टाइम चाहिँ सिर्जना। मूल्याङ्कन गरिसकेपछि जस्तै मूल्याङ्कन गरिसके डोको बनाएको एउटा मूल्याङ्कन गर्यो अनि पछि आफूले डोको बुन्न सकिन्छ भने त्यसलाई सिर्जना भन्छ नि त। 6वटा है। सरी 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 मिस्टेक त भइहाल्छ नि साथीहरू। ल हामीले चाहिँ संज्ञानात्मक हेऱ्यौँ। अब भावनात्मक हेर्छौँ। भावनात्मक सुरुमा चाहिँ 5वटा तत्त्वहरू छन्। भावनात्मक को छन्, त्यही ब्लुमका अनुसार हुन् है। भावनात्मक 5वटा तत्त्व छन्। सुरुमा प्राप्त गर्ने, त्यसलाई प्रतिक्रिया देखाउन, मूल्य निर्धारण गर्नु, सङ्गठन, चरित्र चित्रण है। प्राप्त गर्नु भनेको एउटा कुराहरू जान्नु के। जस्तो कि तपाईँले मैले तपाईँलाई कसरी उदाहरण दिन सक्छु भन्दा, प्राप्त गर्नु भनेको मैले तपाईँलाई भने नेपालमा 75 जिल्ला, 75 है, फेरि 77 भने होइन, 75 जिल्ला छन् भने तपाईँले प्रतिक्रिया दिनु, होइन सर 77 छन् प्रतिक्रिया दिनु। अब मूल्य दिँदा भने त्यसलाई मान्यता, हो त नि, यसरी रिसर्च गऱ्यौँ, हामीले त्यो नक्सा हेऱ्यौँ, त्यसलाई के हेऱ्यौँ, मूल्य दिँदा हो भनेर सही गऱ्यौँ। सङ्गठन के छन् भनेर त्यो मूल्य त्यो जिल्लाहरू पनि लेख्यौँ। चरित्र चित्रण भनेको त्यसलाई व्यापारमा उतार्यौँ भनेको चरित्र चित्रण हो भनेर। यो के हो, यो भावनात्मक। पहिला सुरुमा संज्ञानात्मक 6वटा, ज्ञानबोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन, त्यसलाई चाहिँ परिमार्जन गरेका थिए है। अब चाहिँ यो भावनात्मक क्षेत्रमा नि 5वटा छन् के, प्राप्त गर्नु, त्यसलाई मान्यता दिनु, त्यसलाई प्राप्त गर्नु, मान्यता दिनु, मूल्य निर्धारण गर्नु, सङ्गठन, चरित्र चित्रण है। यो सम्झिनु होला। अर्को चाहिँ मनोक्रियात्मक 3वटा क्षेत्र थियो नि त है। ल 3वटा क्षेत्रहरूमध्ये 7वटा तह छन्। कतिवटा 7वटा, प्रत्यक्षीकरण, तयारी, निर्देशित प्रतिक्रिया, यान्त्रिकीकरण, जटिल बाह्य प्रतिक्रिया, अनुकूलन, मौलिकीकरण है। पहिला सुरुमा चाहिँ जस्तै यसलाई चाहिँ मैले कसरी उदाहरण लिन सक्छु भन्दा, त्यो प्रत्यक्षीकरण सिकेका थिएँ नि, अन्तर्देशीय सिकाइसकेमा सुल्तानले केराको बारेमा सोधे। त्यो केराको बारेमा त्यो त्यही प्रत्यक्ष सिक्न जानु पऱ्यो, त्यो भयो। अब तयारी सिक्नको लागि चाहिँ तयारी हुनु पऱ्यो। उदाहरणको लागि तपाईँ जङ्गलमा गएर तपाईँले चराको बारेमा अध्ययन गर्दै हुनुहुन्छ भनेको जङ्गलमा जाने सामानहरू चाहियो नि त, त्यसलाई चाहिँ तयारी। अब निर्देशन भनेको चाहिँ अब सतर्कता हुने कुरा भयो होइन। यान्त्रिकीकरण भनेको जस्तै त्यसमा चाहिनेहरू मेटेरियलहरू के हुन्छन् त्यो भयो भने। जटिल बाह्य प्रतिक्रिया भनेको जस्तै त्यसमा चाहिँ बाघ भालुको आक्रमण हुन्छ, त्यसलाई चाहिँ अनुकूलन गर्ने, अनि त्यसको बारेमा चाहिँ सबै कुरा भइसकेपछि मौलिकीकरण भनेको कस्तो भने त्यसलाई चाहिँ यो छन् भनेर हामीले नलेजहरू ग्रहण गरिन्छ, त्यसलाई मौलिकीकरण हुन्छ। व्यवहार उतार्नु जस्तै कुरा हो कि। यसमा चाहिँ सुरुको र अन्तिम जान्नुपर्छ। प्रत्यक्षीकरण सुरु, मौलिकीकरण अन्तिम है। यो कसको, मनोक्रियात्मकको। मनोक्रियात्मकको सुरुको अवस्था प्रत्यक्ष जाने होइन। मन भनेको मन सम्झिने, मन भनेको केटी अथवा केटामाथि प्रत्यक्ष जान्छ नि त, हो प्रत्यक्ष भनेको मनोक्रियात्मक प्रत्यक्ष गयो है। मौलिकीकरण भनेको मौली। अब त्यसै सम्झिनु भने करण भन्ने सम्झिने, प्रत्यक्षीकरण। करण भनेको मनोक्रियात्मक पऱ्यो, एउटा प्रत्यक्ष पऱ्यो प्रत्यक्षीकरण, एउटा अन्तिमको करण, 2टा करण है। यसको माथिको पनि जान्नुपर्छ, सुरु र अन्तिम। अब चरित्र चित्रण र प्राप्ति है। प्राप्ति र चरित्र चित्रण भावनात्मक। भावनाले प्राप्त गरी, प्राप्ति है। भावनाको के छ, प्राप्ति छ चरित्र निर्माणमा भनेर सम्झिनु। सुरुको र अन्तिम सम्झिनै पर्छ है। सुरुको र अन्तिम, सुरुको र अन्तिम त सम्झिनै पर्छ, अरू नसम्झ। प्राप्ति कसले, भावनाले, चरित्र चित्रण है, त्यो सम्झिनु। अर्को ज्ञान र विश्लेषण संश्लेषण मूल्याङ्कन भन्ने कुरा त भइहाल्छ। ज्ञान र ल यसरी सम्झिनु है। पाठ्यक्रमको तत्त्वहरूमध्ये हामीले चाहिँ सुरुमा उद्देश्य पढिसक्यौँ, त्यसपछि विषयवस्तु पढ्छौँ। पाठ्यक्रमको दोस्रो तत्त्व विषयवस्तु हो। पाठ्यक्रमलाई एक निश्चित ठोसलाई नै एकदम सोध्छ कि इक्जाममा सोधेको धेरै छ है।
मैले सम्झिने आइडिया कसरी लगाइदिएको कसरी सम्झेको भने ठोस भनेको के हो ठोस भनेको कस्तो भने ठोस तरल र ग्यास पर्थ्यो नि ठोस भनेको ढुङ्गा भनेको के हो वस्तु हो ठोस स्वरूप भनेको आकार दिने ठोस भनेको विषयवस्तु ठोस तपाईँलाई प्रश्न कस्तो आउँछ भने पाठ्यक्रमलाई निश्चित ठोस स्वरूप प्रदान गर्ने विषयवस्तु प्रदान गर्ने चाहिँ तत्त्व कुन हो पाठ्यक्रम तत्त्वहरूमध्ये पाठ्यक्रमलाई निश्चित ठोस स्वरूप प्रदान गर्ने तत्त्व कुन हो भने ठोस भन्दा बित्तिकै के हो ठोस भनेको वस्तु विषयवस्तु ठोस भनेको ढुङ्गा माटो टेबल हो नि त त्यही भएर ठोस वस्तु सम्झिने है वस्तु भनेको कस्तो हुन्छ ठोस स्वरूप प्रदान गर्ने भनेको विषयवस्तु है विषयवस्तु ठोस स्वरूप प्रदान गर्ने भनेको के हो विषयवस्तु है ठोस भनेको ठोस्ने के ठोक्ने ढुङ्गामा ठोस्ने त्यो भनेको वस्तु ठोस्ने है त सम्झिनु अब सम्झिनुहुन्छ मलाई थाहा छ अब विषयवस्तुको अनुपस्थितिमा पाठ्यक्रमको पूर्णता प्राप्त गर्न सक्छ भनेको कुनै पनि वस्तु भएन भने त्यसको पूर्ण हुन्छ पूर्ण हुँदैन वस्तु भएन भने पूर्ण हुँदैन हावा पूर्ण छ छैन ग्यास पूर्ण छ छैन तर एउटा ढुङ्गा त पूर्ण छ नि त त्यही भएर पूर्णता प्राप्त हुनको लागि के चाहिन्छ विषयवस्तु है पूर्णता प्राप्त हुनको लागि के चाहिन्छ विषयवस्तु चाहिन्छ भन्ने कुरा तपाईँले जान्नु होला सबै कुरा हामी पढ्दैनौँ साथीहरू प्लिज है विषयवस्तुको कुरा त्यति भइहाल्यो होइन ल सिकाइ अनुभव भनेको के हो भन्ने कुरा निश्चित ठोस स्वरूप दिन्छ भने त्यसलाई के भनिन्छ विषयवस्तु अन्तर्गत छ है पाठ्यक्रमको तत्त्व अन्तर्गत विषयवस्तु अनि साधारण उद्देश्य र उद्देश्य कति प्रकार 3 प्रकार पाठ्यक्रमको तत्त्व 4 प्रकारका छन् म फेरि भनिदिन्छु पाठ्यक्रमको तत्त्व 4 प्रकारका छन् उद्देश्य विषयवस्तु शिक्षण सिकाइ क्रियाकलाप अनि मूल्याङ्कन थिए हैन यो थिए अब यसलाई कसले भने हिल्डा टावा अनुसारले 4वटा थिए तर हिल्डा टावा अनुसारले फरक छ सबैको समग्रमा 4वटा बनाएका हुन् के मनोवैज्ञानिकहरूले हैन शिक्षाविदहरूले अब चाहिँ उद्देश्य भनेको साधारण उद्देश्य र विशिष्ट उद्देश्य साधारण उद्देश्य भनेको लङ टाइम लामो समयपछि प्राप्त गर्ने जस्तो कि राष्ट्रिय उद्देश्य भयो विशिष्ट उद्देश्य भनेको कक्षागत उद्देश्य भयो अब विषयवस्तुलाई भनेको निश्चित स्वरूप प्रदान गर्ने स्वरूप भनेको वस्तुले के छ स्वरूप प्रदान गर्ने अब सिकाइ अनुभव त हामी पढ्दैछौँ अब टावा रिपिट गरिदिन्छ सम्झिनुपर्छ टावा भने सम्झौँ टावा पाटा सम्झौँ पाटा भनेको पाठ्यक्रमको पिता कोही छन् टाइलर सम्झौँ त्यसै सम्झौँ क्रो एन्ड क्रो भनेको के छ भित्र र बाहिर क्रो भनेको भित्र एउटा बाहिर यो भित्र र बाहिर गर्ने क्रियाकलाप सम्पूर्ण क्रियाकलापलाई पाठ्यक्रम भन्छ त्यो भन्ने कुरा बुझ्यो सिकाइको योजना भन्नु भने हिल्डा टावा भइहाल्यो यसरी बुझेका थियौँ हैन अब चाहिँ हामीले अरू सिकेको कुरा के छन् साथीहरू सम्झिनु त ल यति भनौँ अब त्यो कुरा पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित काम गर्ने भनेको अनुभव हेर्ने यो शब्द आफै भन्छ कि हामीलाई तपाईँलाई अप्सनमा दिन्छ क्वेसनमा दिन्छ पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित पाठ्यक्रमको तत्त्व अन्तर्गत कुन पर्छ विषयवस्तु उद्देश्य शिक्षण सिकाइ क्रियाकलाप मूल्याङ्कन हुन्छ यो के हुन्छ क्रियाकलाप कार्य भनेको काम गर्ने काम गरेपछि के हुन्छ अनुभव कार्य भनेको काम गरेपछि के हुन्छ अनुभव यसरी सम्झिनु है प्लिज अनि भनेको वस्तु भनेको के हो स्वरूप दिने के पाठ्यक्रमका तत्त्वहरूमध्ये एउटा स्वरूप दिन्छ भने त्यसलाई के भन्छ विषयवस्तु भन्छ है सिकाइ अनुभव कक्षा कोठामा योजनाबद्ध रूपले प्रदान गरिने र ती अनुभवहरू हुन सिकाइ अनुभवहरू कक्षा कोठामा योजनाबद्ध रूपले प्रदान गरिने ती अनुभवहरू हुन् जसको उद्देश्य पाठ्यक्रमको उद्देश्य अनुरूप विद्यार्थीको व्यवहार परिवर्तन ल्याउनु हो भनेको त थाहा छ व्यवहार परिवर्तन ल्याउनु है त सिकाइ अनुभवको छनौट विषयवस्तुबाट गरिन्छ यदि पहिलासम्म उद्देश्य त्यो उद्देश्य अनुसार विषयवस्तु सङ्कलन गरिन्छ विषयवस्तु अनुसार चाहिँ के गरिन्छ सिकाइ अनुभव छनौट गरिन्छ भनेको सिकाइ अनुभव छनौट गरिन्छ विषयवस्तु कस्तो छन् त्यो हेरेर बल्ल सिकाइ अनुभव गरिन्छ के जस्तै विषयवस्तुमा चाहिँ नेपालको एकीकरण पढाउने उद्देश्य छ तपाईले चाहिँ वहाँ फुलको चित्र लगेर गएर भयो र अनुभव फुलको चित्रको बारेमा अनुभव गराइदिएर हुन्छ सिकाइ क्रियाकलाप गराइदिएर हुन्छ र हुन्न त्यो विषयवस्तु हेरेर चाहिँ तपाईँले पाठ्यक्रममा चाहिँ क्रियाकलाप गराउनुपर्छ भन्ने कुरा समावेश गरिएको छ है पाठ्यक्रमको विषयवस्तु विद्यार्थीसम्म पुर्याउने रणनीति हो यो कुरा चाहिँ एकदम बुझ्नु पाठ्यक्रमको विषयवस्तु विद्यार्थीसम्म पुर्याउने रणनीति कुनमा हुन्छ भने क्रियाकलापमा है क्रियाकलापबाटै पुर्याउने हुन्छ है विषयवस्तुले पुर्याउँछ र पुर्याउन्न यो कुरा बुझ्नु होला
ल विद्यार्थीहरूको सक्रिय व्यापारमा निर्भर हुने भनेको मतलब सिक्नको लागि क्रियाकलापबाट हो नि त। त्यही भएर सक्रिय जति सक्रिय हुन्छ नि उति शिक्षण भन्ने कुरा छ। वस्तु आउँदा बित्तिकै ठोस स्वरूप दिने स्वरूप हैन। कार्यान्वयन हुने भनेको क्रियाकलाप है। कार्यान्वयन भनेको पाठ्यक्रमको कार्यान्वयन अनुसार कुन पर्छ भनेको क्रियाकलाप है। व्यवहार परिवर्तन भनौँ भने नि क्रियाकलाप। साधारण उद्देश्य र विशिष्ट उद्देश्य भनौँ भने उद्देश्य अन्तर्गत परे। साधारण भनौँ भने लामो समयपछि उद्देश्य पुरा गर्ने कक्षाको अन्तिममा अथवा तपाईँको नेपाल राष्ट्रले राखेको उद्देश्यहरू भइहाले। त्यसो सम्झिन सकिन्छ है। क्लियर छ कि नै सबै साथी? ल क्लियर भनेर लेख्नु, नत्र फेरि रिपिट गर्छु म। आसु जे हुन्छ ल। ल ठिक छ, बुझिन्छ। नबुझे रेकर्डेड भिडियो हेर्नै सक्यो त हैन। ल तपाईँलाई एकदम इम्पोर्टेन्ट छ यो समतलीय कताखारे लम्बिए र समतलीय सङ्गठन भनेको के हो भनेर सोध्छ। एकदम ध्यान छ। लम्बिए भनेको लामो, समतली भनेको सम्म, लामो भनेको कस्तो भने जस्तो कि मैले भनिदिन्छु। 8 क्लासको किताबमा 8 भनेको म्याथको हेरौँ है त। म्याथको 8 क्लासको किताबमा सेट भन्ने छ, सेट छ। 9 क्लासमा नि सेट छ, 10 क्लासमा नि सेट छ। हो यो भनेको लम्बिए पाठ्यक्रम भन्छ है। लम्बिए पाठ्यक्रमको सङ्गठन भन्छ। लम्बिए भनेको लामो, 8 क्लास 9 क्लास 10 क्लाससँग सबै सम्बन्ध भयो कि सेटको बारेमा सुरुमा 7 क्लासमा थोरै सिक्यो, 8 क्लासमा अलि धेरै सिक्यो, 9 क्लासमा धेरै, 10 क्लासमा धेरै सिक्यो। यो भनेको कि लम्बिए हो। समतलीय भनेको एउटै कक्षामा, कक्षा एउटै सेम है। कक्षा सेम भनेको कस्तो भने जस्तै कि सामाजिकमा पढ्ने कुरा छ नि। एउटा सामाजिकमा के पढ्यौँ? एउटा उदाहरणको लागि सामाजिकमा हामीले पढ्यौँ धुम्रपान र मद्यपान। ल धुम्रपान र मद्यपान पढ्यौँ। यो कुरा चाहिँ स्वास्थ्यमा नि छ नि, स्वास्थ्यमा छ नि हो। त्यसलाई चाहिँ समतलीय भनिन्छ है। समतलीय भनिन्छ। क्लियर भयो? अब यहाँ त हेरौँ न। समान विषयहरूलाई तहगत रूपमा चिनाउने। जस्तै नेपाली कक्षा विषयमा कक्षा 4, 5, 6, 20 सम्म नै हुनु भनेको मैले के भनेको? म्याथको कुरा गरेँ नि। म्याथ क्लासको लम्बी भनेको लामो, 4 क्लासमा 5 क्लास 6 क्लासमा चाहिँ म्याथको सेट राख्नु भनेको त्यो लम्बी भयो। समतलीय क्षितिज विधि भन्छ है। समतलीय क्षितिज विधि पनि भन्छ। कक्षाका विभिन्न विषय गणित, विज्ञान, नेपाली, सामाजिक आदि बीच समन्वय हुनु एकीकृत पाठ्यक्रम भनेको नेपालीमा राखेको कुराहरू अङ्ग्रेजीमा पनि राखेछ भने त्यो हुन्छ। जस्तै एकीकृत पाठ्यक्रम अनुसार माई फ्यामिली भन्ने कुरा कक्षा 1 मा राखेछ। मेरो परिवार, माई फ्यामिली भनेको मेरो परिवार भनेको नेपालीमा राखेछ हो भनेको के भयो? समतलीय भयो भन्ने कुरा बुझ्नु होला है। हामी पाठ्यक्रमको 4वटा तत्त्वहरू पढेको थियौँ, जसमध्ये एउटा 4 नम्बरमा के छ? मूल्याङ्कन। सुरुमा के? उद्देश्य भनेको कस्तो? साधारण र विशिष्ट उद्देश्य। त्यसपछि के? उद्देश्यपछि विषयवस्तु कस्तो हुन्छ? निश्चित स्वरूप दिने। त्यसपछि क्रियाकलाप भनेको के हो? व्यवहारमा उतार्ने बालबालिकाको अथवा कार्यान्वयन गर्ने। त्यो सकिदिउँ। अब मूल्याङ्कनमा आयौँ है। उद्देश्य विषयवस्तु क्रियाकलाप मूल्याङ्कन हो। 4 मा 1 2 3 4 हो। 4 मा आयौँ। मूल्याङ्कन भनेको अन्तिम चरण। उद्देश्य पुरा भयो कि भएन भनेर हेर्ने मात्रै हो। उद्देश्य वा अपेक्षित सिकाइ उपलब्धि पुरा भयो वा नभएको भनेर जाँच्ने हो। पाठ्यक्रमको वैधता निर्धारण गर्ने कुन हो भन्छ। एकदमै इम्पोर्टेन्ट कुरा यो। पाठ्यक्रमको तत्त्वहरूमध्ये वैधता निर्धारण गर्ने भनेको हामी उद्देश्यतिर लगाउँछौँ कि वैधता निर्धारण भनेको काम सम्पन्न हो नि। काम सम्पन्न भनेको के हो? मूल्याङ्कन हो। सक्को कति मजाको कुरा है। सम्पूर्ण लेखाजोखा गर्नुलाई मूल्याङ्कन भनिन्छ। मूल्याङ्कन 2 प्रकारको हुन्छ। एउटा निरन्तर विद्यार्थी मूल्याङ्कन, एउटा वस्तुगत विषयगत। निरन्तर मूल्याङ्कन र एउटा विषयगत मूल्याङ्कन भनेको छ। यो पाठ्यक्रम विकासका चरणहरू चाहिँ मैले तपाईँहरूलाई भनिदिइसकेको थिएँ है। यसलाई चाहिँ सम्झिनै पर्छ साथीहरू। यो सोध्छ के पाठ्यक्रम विकासका चरणहरूमध्ये
तेस्रो नम्बरमा कुन पर्छ भनेर सोध्छ है। अब यसलाई सम्झिने आइडिया त तपाईँलाई थाहा छ। पहिला सुरुमा आवश्यक हुन्छ, जस्तो कि ल एउटा केटी पटाउँदै हुनुहुन्छ तपाईँले, एउटा केटी पटाउनु, मलाई कुन केटी मनपर्छ भनेर आवश्यकता तपाईँले यो केटी, जस्तै एउटा केटीहरूको नाम लेख्नु न, लक्ष्मी। ल एउटा लक्ष्मी छ नि, त्यसलाई एउटा आवश्यकता, त्यो लक्ष्मी तपाईँहरूलाई आवश्यकता भयो। केटाको तुलनामा केटीहरूले पनि आफ्नो केटा नाम सम्झिनु होला, आफ्नो कलेज पढ्ने साथीहरू। उदाहरणको लागि म बुझाइदिन्छु भन्न खोजेको। अब उद्देश्य निर्माण भनेको कसरी पट्टाउन सकिन्छ भनेर चाहिँ त्यसलाई चाहिँ निर्माण गरिन्छ कि पहिला आवश्यकताको पहिचान। यो सम्झिनै पर्ने कुरा हो। आवश्यकता भएपछि बल्ल निर्माण गर्ने हो नि त। आवश्यकता भयो, त्यसपछि के अरे निर्माण बनाइयो, त्यसपछि छनौट गर्नु है। छनौट गर्नु भनेपछि त्यसका ह्याबिटहरू हुन्छ नि, छनौट गर्ने हो, निर्माण गर्ने भनेको त्यस पत्ताउनको लागि के गर्ने छ, शैक्षिक क्रियाकलाप गर्नु हो कि निर्माण गर्नु। अब विषयवस्तुको छनौट भनेको त्यो केटीलाई त्यसका राम्रा पक्षहरूलाई छनौट गर्यो, त्यसलाई सङ्गठन गर्यो होइन। अब त्यसलाई अनुभव, त्यसका अनुभवहरू आदान प्रदान गर्यो, सिका अनुभवको सङ्गठन, अनुभवको छनौट, अनुभवको सङ्गठन, यसरी सम्झिनु। अनुभवको छनौट, अनुभवको सङ्गठन, विषयवस्तुको 20को छनौट, 20को मैले कसरी अर्कै तरिकाले पढेको थिएँ कि यसलाई सुरुमा पढ्ने त। ल विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, 20 छ नि, 20 सङ्गठन गर्ने होइन। सिका अनुभवको छनौट, छनौट र सङ्गठन, छनौट र सङ्गठन, मूल्याङ्कन, लास्टमा मूल्याङ्कन। सुरुमा आवश्यकता भयो, त्यसपछि निर्माण भयो, यो कुरा सम्झिनु। अब 20 सम्झिनु, 20 होइन। विषय छनौट छ, त्यसपछि सङ्गठन। पहिला 6 आउँछ कि 6 आउँछ? 6 आउँछ नि, त्यही भएर 6 अगाडि भयो विषयवस्तुको छनौट, विषयवस्तु सङ्गठन। अब सिका अनुभवको छनौट 6 अगाडि आउँछ, 6 सिका अनुभवको छनौट, सिका अनुभवको सङ्गठन। सब अब लास्टमा मूल्याङ्कन गर्ने कुरा सबैलाई त। आवश्यकता पहिचान सुरुमा, मूल्याङ्कन अलि, आवश्यकता पहिचान हुँदा बित्तिकै निर्माण गरिन्छ। त्यसपछि 4टा कुरा त हामीले त भर्खर सम्झ्यौँ। छनौट, सङ्गठन, छस भनेर सम्झिने, छस छनौट, सङ्गठन, छस होइन। 20 छस भनेर सम्झिने। जसरी सम्झिने हुन्छ अब त सम्झिनु भयो नि त यार। आवश्यकता पहिचान भइसक्यो, आवश्यकताको पहिचान भइसक्यो, उद्देश्यहरूको निर्माण भइसक्यो, विषयवस्तुको छनौट भइहाल्यो। यिन 4टालाई सम्झिने, यसरी सम्झिने। छरोट पहिला 20 छ, 20 छनौट, 20 छनौट, 20 छनौट सम्झिनु। यता नि 20 छनौट सम्झिनु। अनि एउटा अनु भन्ने अनुकेटीले के गर्ने, अनुकेटी सम्झिनु कि अनुकेटीले के गर्ने, छनौट गर्ने, अनुकेटीले के गर्ने, सङ्गठन गर्ने, अनि लास्टमा मूल्याङ्कन गर्ने। सक्को त अनि अब जसरी सम्झिनु तपाईँको जिम्मा हो। हामीले यो क्वेसनहरू चाहिँ पछि हेर्छौँ है साथीहरू। म अलिकति बिजी छु, किनभने अहिले टाइमै छैन। अब तपाईँको 9वटा च्याप्टरमा आयौँ, 9, 10, 11, 12, 13, 4वटा। 9 पढ्नु पऱ्यो, 10 पढ्नु पऱ्यो, 11 पढ्नु पऱ्यो, 12 पढ्नु पऱ्यो, 13 पढ्नु पऱ्यो, 5वटा च्याप्टर छ। 14को त हामीलाई आइक्यू लगभग सक्नुलाई मिति पर्दैन हामीलाई। यसलाई स्क्रिनसट गर्नु। नेपालमा चाहिँ कसरी बनाउँछ भन्ने कुरा। पाठ्यक्रम विकास केन्द्रको स्थापना चाहिँ 5/5 सम्झिनु। 5 महिना 5 गते कहिले, 2028। राष्ट्रिय शिक्षा पद्धति योजना आउँदा हो क्या हो बनाएको। यसलाई स्क्रिनसट गरेर राख्नु होला है। यसलाई स्क्रिनसट गरेर राख्नुहोस् ल। ल साथीहरू बुझिए जस्तो कि लाग्यो कि बोरिङ भयो यार। बोरिङ नहुनुहोस् है प्लिज यार, सकिन्छ। बोरिङ हुन भएन है प्लिज, किन भन्दा फ्रेस भएर पढेन भने दिमागले क्याप्चरै गर्दैन कि। फ्रेस त हुनु पर्यो है। ल आवश्यकताको पहिचान, सरोकारवाला विज्ञ तथा प्रयोगकर्ताको राय, सुझाव, प्रतिक्रिया, माग, अध्ययन तथा अनुसन्धान तथा कानुन समेतका आधारमा केन्द्रबाट निर्धारण भएबमोजिमका विधि प्रक्रिया अपनाई आवश्यकता पहिचान गरिन्छ। आवश्यकताको पहिचान भनेको मेन कुरा हो। त्यसपछि नीति निर्माण, त्यसपछि पाठ्यक्रम विकास। यो पाठ्यक्रम विकासका चरणहरू है। त्यसपछि पाठ्यक्रम स्वीकृति वा कार्यान्वयन। हामीले सुरुमा के राख्यौँ, उद्देश्य राख्यौँ। उद्देश्य
र निर्माण, विषयवस्तु छनौट, विषयवस्तु सङ्गठन, सिकाइ अनुभव, अनि सम्झ अनुभवको छनौट अनि सिकाइ अनुभवको सङ्गठन, त्यसपछि मूल्याङ्कन पढेको थियौँ नि होइन, कस्तो सजिलो पढाएको थिएँ, यस्तै बुझिन्छ। यो पनि त्यस्तै छ कि पहिला आवश्यकताको पहिचान, त्यसपछि नीतिगत निर्णय, पाठ्यक्रम विकास, अर्को छ पाठ्यक्रम स्वीकृति र कार्यान्वयन भन्ने कुरा छ। पाठ्यक्रम विकास केन्द्रमा कतिवटा सदस्य हुन्छन्? 9। पाठ्यक्रम विकास केन्द्रमा कतिवटा सदस्य समिति हुन्छ? 9वटा हुन्छन् है। पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम क्रम भनेको लाइन कतिजनाको लाइनै छ 9। लाइन भनेको पाठ्यक्रम भनेको धावन मार्ग दौडिने, क्रम भएपछि दौडिने तिम 9जनाको लाइन लागेछ। पाठ्यक्रममा कतिवटा सदस्य हुन्छ? 9जना। यहीँबाट कथा छ त, अनि के गाह्रो छ र? विषय समितिले विषयवस्तुसँग वैधता हेर्ने भनेको छ। विषय समितिले विषयवस्तुगत वैधता हेर्ने भन्ने कुरा राखेको छ है। ल जहिले पनि परिषदभन्दा आउँदा बित्तिकै धेरै हुन्छ भनेर छ। जस्तै तपाईँलाई मैले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको कतिवटा छन्? 13जना हो नि। 12 कक्षामा 13जना हुन्छ। तर परि भन्दा बित्तिकै 23 थियो नि त हो, त्यही भएर परि आउँदा बित्तिकै धेरै हुन्छ। त्यहाँ 9 थियो, अहिले 17 पुगिसके। परि आउँदा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा परि भन्दा कति? 17वटा है। 17 9जना लाइन लगाएको थिएँ, त्यो परिहरू थपेर कतिजना भए? 17जना। राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रको है, विकास केन्द्रको यसो सम्झिनु होला। नेपालमा विद्यालयमा लागू हुने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने भनेको छ। पाठ्यक्रम विकास परिषदले के गर्दो रहेछ भन्दा पाठ्यपुस्तक निर्माण गर्ने र नीति बनाउने है। नीति बनाउने परिहरूले के बनाउँछ? नीति बनाउने हिजन भन्ने सम्झनु। राष्ट्रिय पाठ्यक्रम विकासले 9जना थिए, पछि 17जना भए। 9जना सदस्य हुन्छन्। परिषद भनौँ भने कतिजना? 17जना छन् है। 17जना यसो सम्झनु। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने कसले? यसले है। थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृति गर्ने। थप भनेको नि कसैले पढाउन चाह्यो भने निम्नलिखित, जस्तो तपाईँको स्कुलमा त्यो पढाउन पऱ्यो भने एउटा किताब थप्न पऱ्यो भने चाहिँ त्यसले त्यो लिस्टहरू बनाइदिन्छ, यो मध्ये यो पढाए है भनेर भन्छ कि त्यसले है। ल अहिले चाहिँ तपाईँलाई पढाउँदै हुनुहुन्छ होला तपाईँले धेरै साथीहरूले। अहिले चाहिँ कक्षा 4 र 5 को चाहिँ परिमार्जन भयो होइन, परिवर्तन पाठ्यपुस्तक परिवर्तन भयो नि त, तपाईँलाई थाहा छ। कति बेला परिवर्तन हुन्छ, कति बेला परिमार्जन हुन्छ भन्ने कुरा सिक्छौँ कि। अध्यावधिक भनेको प्रत्येक वर्ष, अध्यावधिक भनेको केही मिलेनन् अध्यावधिक आवश्यकता अनुसार प्रत्येक वर्ष नेपाल सरकारले आफ्नो पाठ्यपुस्तक अथवा पाठ्यक्रम कति समयमा अध्यावधि गराउँछ भने सोध। प्रत्येक वर्ष अथवा आवश्यकता अनुसार सक्को त यस्तै सोध्छ है। पाठ्यक्रम परिमार्जन कति वर्षमा हुन्छ भने 5 वर्ष। परि आउने 5, माथिको परिषद भनेको कतिजना? 17जना थिए। कतिजना सुरुमा? 9जना। पाठ्यक्रम विकासको सदस्य 9जना थिए। यसो सम्झिने है। यस्तो सजिलो छ कि कथा हो कि प्रत्येक वर्षमा चाहिँ अध्यावधि गराउने, 5 वर्षमा परिमार्जन गर्ने, अनि फेरि परिवर्तन फुल परिवर्तन भन्यो भने 10 वर्षमा गर्ने भन्ने नेपालको सरकारमा छ है। पाठ्यक्रम मूल्याङ्कनको चाहिँ 5 वर्षमा चाहिँ मूल्याङ्कन गर्ने, 5 वर्षमा के गर्ने? मूल्याङ्कन। 5 महिना 5 गते चाहिँ पाठ्यक्रम विकास केन्द्रको चाहिँ स्थापना पनि भएको 28/5/5 यसरी पनि सम्झिन सकिन्छ है। लिङ्क गरेर पढ्नुपर्छ कि साथीहरू, नत्र कहाँ सकिन्छ त। ल अध्यावधि बनाऊ नि 5 वर्षमा गर्ने, एक वर्षमा। कस्तो मिस्टेक बोल्छु कि म फेरि। ठिकै छ, केही हुन्न। पाठ्यक्रम परिमार्जन गरौँ भने 5 वर्षमा, पाठ्यक्रम परिवर्तन फुल परिमार्जन भनौँ भने मार्जन 5 वर्षमा, परिवर्तन भयो भने 10 वर्षमा है। अनि पाठ्यक्रमको मूल्याङ्कन गरिन्छ है 5 वर्षमा, सम्झिनु भयो। त्यति भएपछि हुन्छ। अहिले चाहिँ कक्षा 4 को 9 को परिवर्तन भयो नि त। पाठ्यक्रम हेर्नु भएको नै है, त्यो हेर्नु होला।
परिवर्तन वा नयाँ विकास गरिएको पाठ्यक्रम तथा पाठ्यपुस्तक नेपाल सरकारबाट स्वीकृति भएपछि लागू हुने, नेपाल सरकारले स्वीकृति गरेका पाठ्यपुस्तक बाहेक अन्य सहयोगी पुस्तकहरूको सूची राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले, राष्ट्रिय मूल्याङ्कन परिषद भन्दा बित्तिकै 17 शब्द आउँदा बित्तिकै त्यसको व्याकरण थाहा पाउने कि, जस्तै ऋषि भन्दा बित्तिकै सरले पढाउनुहुन्छ यस्तो यस्तो सम्झिहाल्ने है। तपाईँको यहाँ अस्मिता भन्दा बित्तिकै यहाँ बस्छ उस्तो बस्छ सम्झिने। त्यही भएर मैले भन्छु नि, त्यसको केही टपिक आउँदा बित्तिकै त्यसको आन्द्रा भुँडी निकालिदिइहाल्ने के है। परिषद भन्दा बित्तिकै 17 जना हुन्छन् सम्झिहाल्ने। स्वीकृति सूचीको प्रकाशन पाठ्यक्रम विकास गर्ने केन्द्र छ। सबै कुरा तपाईँले पढ्नु होला घरमा है। विद्यालयले थप पाठ्य सामग्री लागू गर्न चाहेमा एकै प्रमुखले समक्ष निवेदन दिने भनेको मैले पढाइसकेको थिएँ है। त्यो क्वेसन एन्सरमा पनि खेलाएको थिएँ। आज बेलुका सकेसम्म 9 बजे चाहिँ तपाईँले उपस्थित हुनुभयो भने यसको बारेमा मैले सबै बुझाइदिएको छु है। केन्द्रको मार्गदर्शनका आधारमा स्थानीय तहले आधारभूत तहमा मातृभाषाका पाठ्यक्रम पाठ्य सामग्री तथा सन्दर्भ सामग्री विकास गर्न सक्नेछ भनेको छ। एकदम राम्रो कुरा है। ल अर्को छ विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। पहिला सुरुमा अहिले 2076 छ नि। यसले चाहिँ 220 दिनसम्म पढाउनु पर्छ, पठन पाठन गर्नुपर्छ भनेको नि त। खास 205 हो नि त। त्यही भएर म तपाईँ झुक्किनु भएको थियो नि। यसको कुरा नि म पछि गरिदिन्छु आजको 9 बजेको क्लासमा है। यसमा चाहिँ 63 10 महिना 25 गते 63 10 महिना 25 गते स्वीकृति उक्त 71 मा चाहिँ परिमार्जन भएको। अब हाम्रो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हेर्छौँ है त एकछिनपछि। यो भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। यसलाई मैले चाहिँ छुट्टै गराएको छु, छुट्टैमा पढाउँछु है त। साथीहरू हामीले चाहिँ यो आइक्यू पनि लगभग सक्न लाग्यो होइन। अब 1 दिन क्लास 2 दिन ल्याएपछि हुन्छ। 1 2 3 4 5वटा छन् कि 5वटा छन्। 5 दिन लाग्यो भने 25 दिन लाग्छ नि त हेर्नु। त्यही भएर अलिकति छिटो पढौँ है हामीले है। ल हामीले चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सबै मैले खतरा बुझाइदिन्छु साथीहरू, नातिनु होला है त। यो चाहिँ कहिले स्वीकृति भयो भन्ने कुरा छ न। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृति भयो भन्ने कुरा छ। यो स्वीकृति भन्नु भने यता अगाडि 20 पछाडि 20 अगाडि 20 पछाडि 20 बिचमा चाहिँ मिति सोध्यो भने 5 6 7 5 6 7 लगातार राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मन्त्री परिषदले कहिले स्वीकृति भयो भने पछाडि 20 अगाडि 20 5 6 7 सम्झिनु है। मैले यो भिडियो चाहिँ युट्युबमा पनि हाल्दैछु। त्यही भएर अलिकति थोरै मात्रै छलफल गर्छु। एकदम पहिला हेर्नु भएको छैन पहिलाको लिङ्क दिन्छु होला है, तिमीलाई मेसेज गर्नु होला। यसलाई अलिकति सर्टकट मात्रै पढाउँछु। मैले भने यो परिमार्जन भनेको 2071 मा चाहिँ यो 2061 मा आएको थियो, 63 मा आएको थियो, 71 मा चाहिँ परिमार्जन भएको हल्का। अहिले चाहिँ यो 2076 लागू भएको छ है। यो पाठ्यक्रम विकास गर्ने आधारहरू कति छ? 14 भएको कारणले चाहिँ 1 3 सम्म चाहिँ कस्तो एकीकृत भनेको तपाईँलाई म बुझाइदिन्छु। एकीकृत भनेको कस्तो भने तपाईँले कक्षा 1 मा हेर्नु, किताब मागेर हेर्नु। 1 मा के छ भन्दा माई फ्यामिली छ, इङ्ग्लिसको माई फ्यामिली भयो। अब त्यो फ्यामिली भनेको मेरो परिवार हो नि त, नेपालीमा हो मेरो परिवार। सेम कुराहरूलाई नेपालीमा पनि राखो, अङ्ग्रेजीमा पनि राखो, म्याथमा पनि राखो। मेरो परिवार, माई फ्यामिली पनि राखो, मेरो परिवार। त्यो समन्वय भयो नि एकअर्का बिच हो, त्यसलाई के हुन्छ? एकीकृत है। एकीकृत 1 3 सम्म कति छ? एकीकृत 1 सम्म 1 3 एकीकृत 1 3 सम्म। 9 र 12 एकलपथीय भनेको मतलब कस्तो भने तपाईँ 9 र 12 मा कुन फ्याकल्टी पढ्छस् भन्न पाइएन कि आजभोलि। एकलपथीय भयो है, कुन फ्याकल्टी पढ्छस् भन्न पाइएन। एकदम ध्यान दिनुपर्ने कुरा। 1 घन्टा सम्झेन, पहिला पाठ्य भार थियो, अहिले घन्टा आइसक्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार घन्टा आइसक्यो है, घन्टा आइसक्यो। अब यसको बराबर चाहिँ 32 कार्यघन्टा। 1 पाठ्य घन्टा बराबर 32 कार्यघन्टा हुन्छ। भनेको मतलब तपाईँले 1 पिरियड पढाउनु भयो भनेको 12 कार्यघन्टा पढाउनु भयो भनेको है। तपाईँले 32 पिरियड पढाउनु भयो भने कति कार्यघन्टा पढाउनु भने 32 × 32 भनेको 1024 पढाउनु भयो भनेको 1024 पढाउनु भयो भनेर सम्झिनु हो। तपाईँलाई के सोध्छ भन्दा 1 पाठ्य घन्टा बराबर कति कार्यघन्टा हुन्छ? 32। यो सम्झिनै पर्छ, बिर्सेको साथीले पनि सम्झिनु।
1 पाठ्य घण्टा बराबर 32 कार्यघण्टा। सम्झिनु, फेरि रिपिट गर्नु। 1 पाठ्य घण्टा बराबर 32 कार्यघण्टा हुन्छ। 1 पाठ्य घण्टा बराबर 32 कार्यघण्टा हुन्छ। सम्झिनु भयो। अब हेर्नुहोस् 1 दिनको पाठ्यक्रम हेर्नु है। साथीहरू हेर्नु, त्यो अलिकति उता भएको रहेछ, काटेको रहेछ। मैले बुझाइदिन्छु त्यही पनि है त। यो भनेको कस्तो भने कक्षा उता भएको कुरा यता लेख्नु के हुन्न है। कक्षा 1 3मा 1 3मा चाहिँ अनि 4 देखि 10 अनि त्यसपछि यो 11 र 12 हामीले पनि पढेको थियौँ नि। 1 पाठ्य भार पर्ने ठाउँमा पाठ्य घण्टा, 1 पाठ्य घण्टा बराबर 32 कार्यघण्टा हुन्छ भनेर पढ्यौँ। यो 1 3मा कति 26, 31मा पाठ्य घण्टा साप्ताहिक कति हुन्छ 26 हुन्छ है। अनि 4 देखि 10 सम्म 32 हुन्छ। 4 देखि 10 सम्म कति हुन्छ 32 हुन्छ है। अर्को चाहिँ 1 र 3 को कति हुनेछ 26 हुनेछ है। अनि 9 र 9 नि यतै पर्यो नि त, त्यही भएर 32 को भयो। 11 र 12 को चाहिँ 27 देखि 32। यो 27 देखि 32 कसरी भयो भने एउटा सब्जेक्ट चाहिँ थप्न चाहेपछि थप्न पाउँछन् कि उनीहरूले है। यसरी भयो। अब तपाईँहरूले परीक्षा कहाँ सञ्चालन गर्छ भन्ने कुरा छ है। परीक्षा 1 देखि 8 सम्म चाहिँ स्थानीय तहले, अथवा 8 मात्रै 8 कक्षा स्थानीय तहले। तपाईँलाई सोध्छ कक्षा 8 को परीक्षा कसले सञ्चालन गर्छ भने स्थानीय तहले। 9 र 10 को 9 होइन है, 10 को प्रदेशले, अनि 11 12 को सङ्घले भनेको कसरी सम्झिनु भन्दा स्थानीय तह भनेको तपाईँ आफ्नो गाउँपालिका नगरपालिकामा 8 कक्षामा पढ्दा हुँदा त्यहाँ जानुभयो, 10 पढ्दा आफ्नो प्रदेशमा जानुभयो, 11 12 पढ्दा कहाँ जानुभयो सङ्घमा जानुभयो। 8 को कहाँ स्थानीय तहले, 10 को कहाँ प्रदेशले, 11 र 12 को कहाँ कसले भन्दा सङ्घले हो। सम्झिनु। अब उमेर र सक्षमताहरू। उमेर र सक्षमताको कुरा गर्दा शिक्षकका सक्षमता, टोटल सक्षमता कति छन् भन्दा 12 वटा छन्। शिक्षकका सक्षमता शिक्षकका होइन है, शिक्षकका र शिक्षकका फरक हो। शिक्षाका सक्षमताहरू कतिवटा छन् 12 वटा टोटल होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षकका सक्षमता भन्नु नि कति 12 वटा। शिक्षकका नीति, शिक्षा नीति 2076 अनुसार भन्यो भने राष्ट्रिय उद्देश्य भन्यो भने 13 वटा छन् है। राष्ट्रिय उद्देश्य भन्ने त्यो झुक्किने कुराहरू म भनिदिन्छु। तपाईँलाई सोध्न सक्छ राष्ट्रिय शिक्षा प्रारूप 2076 अनुसार शिक्षाका सक्षमता कतिवटा छन् भन्यो भने 12 वटा है। शिक्षाका सक्षमता कति छन् भन्यो भने 12 वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका सक्षमता कति छन् भनेर सोध्यो भने 12 वटा छन्। सम्झिनु। अब हामीले चाहिँ सक्षमताहरू हेर्छौँ है। शिक्षकका सक्षमताहरू अब हेर्नु है। शिक्षकका उमेर भन्यो भने जहिले पनि 4 जोड्ने 4 घटाउने। यो कहिले अनुसार भन्दा 4 जोड्नु 4 घटाउनु, 4 जोड्नु 4 घटाउनु है। 4 जोड्नु 4 घटाउनु। यहाँदेखि उँधोसको कुरा हुन्छ यसको। आधारभूत तह भन्नु भने 1 तह 1 3 को 1, 4 र 5 को 2, 6 र 8 को 3। आधारभूत तहका कतिवटा तह भन्नु भने 3 वटा तह हुँदो रहेछ, 1 2 3। आधारभूत तहका कतिवटा तह भन्नु भने 3 वटा तह। सम्झ्नु है, आफै भने नि त। अब उमेर भन्नुभयो 4 जोड्ने 4 घटाउने है। उमेर र पढाइ सोध्यो भने 10 वर्षको कतिमा पर्छ भन्नु भने 10 मा 4 घटाउनु 6 मा पर्छ सक्को तै। 20 वर्षको कतिमा पर्छ भने 4 घटाउने 16 मा पर्छ। सम्झिनु है, आइडिया हो। अर्को 12 वर्षको कतिमा पर्छ 8, 9 10 11 12 8 मा पर्छ। 8 कक्षामा पढ्ने कति वर्ष भयो भने 4 जोड्नु 12 वर्ष भयो। यही त्यही 4 मा पढ्ने 8,
4 देखि 5, 5 भनेको 5 मा 4 जोड्दा 9 जानु है। कक्षा 4 र 5 मा पढ्ने बालकको उमेर कति हुन्छ भन्नु भने 4 भनेको 8, 5 मा 4 9, 4 जोड्ने 5 घटाउने 5 4 जोड्ने 4 घटाउने है। 12 वर्ष उमेरको एउटा बालक कति कक्षामा पढ्छ भने 12 मा 4 घटाउने 8 सक्को त यदि। तह भन्नु भने त्यही हो। तह भन्नु भने बाल शिक्षालाई छोडिदिने अरू सबै 1 2 3 4 टाढा लेख्दै जाने। 1 र 3 1, 4 र 5 2, 6 र 8 यो 3 9 र 10 जम्मा कतिवटा तह छन् भने 5 वटै सक्को त। अब बुझ्नु भयो भने म अर्को भिडियो दिन्छु तपाईहरुलाई। ल माध्यमिक तर्फ चाहिँ 13 वर्षको हुनेछ भनेको छ। भनेको मतलब साधारणतर्फ माध्यमिक तहको विद्यालय समय साधारणतर्फ र माध्यमिक तह यो 13 वर्षको हुनेछ। हामीले पढ्ने कति वर्षको 13 वर्षको। किन भन्दा 1 वर्ष बाल शिक्षा नि पढिन्छ नि, त्यही भएर 13 वर्षको हुन्छ। 1 देखि 12 सम्म त पढ्नु हैन। माध्यमिक तह भनेको 12 सम्म हो। तीमा चाहिँ 1 वर्ष के बाल शिक्षा पढिन्छ भन्दा हाम्रो समय कति खर्च गर्छ 13 वर्ष चाहिँ 8 पास गर्ने पर्यो के है। एकरे माध्यमिक तह पास गर्ने पर्यो है 13 वर्षमा। प्राविधिक तथा व्यवसायिक अरूले प्राविधिक त्यो टीएसएलसी पढ्छ नि, टीएसएलसी तिनीहरूले चाहिँ 1 वर्ष फेरि अझ अभ्यासको लागि 13 14 वर्ष उनीहरूको हुन्छ। तपाईहरुले प्रश्न सोध्छ साधारणतर्फ एउटा बालकले अथवा एउटा विद्यार्थीले विद्यालय समय अथवा विद्यालयको शिक्षामा कति समय खर्च गर्छ भन्छ। साधारण भन्नु भने 13, प्राविधिक तथा व्यवसाय भन्नु भने कति? प्राविधिक तथा व्यवसाय भन्नु भने कति? 1 वर्ष थपेर 14 गराउने है। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2006 सक्षमताहरु टोटल सक्षमता 12 टा हुन्। यसमा चाहिँ के सूत्र भनेको के हो? डबल प्लस माइनस है, डबल गर्ने। बाल शिक्षा भन्नु नि 6, ल हेर्नु बाल शिक्षा भन्नु 6, आधारभूत शिक्षा भन्नु नि 12 डबल भयो, ठ्याक्कै डबल। 1 र 3 3 को डबल 6 प्लस 1 7, 4 को डबल 8 सक्को, 6 को डबल 13 प्लस 1 के 6 को डबल 12 प्लस 1 13 सक्को है। तपाईलाई सोध्छ के आधारभूत तह कक्षा 6 र 8 को सक्षमता कति हुन्छ? 6 दुना 12 13 गराइहाल्ने, 4 को 8 डबल मात्रै भयो। 1 र 3 मा 3 को हिसाब गर्ने, 3 दुना 6 प्लस 1 7 रहेछ। बाल शिक्षा र आधारभूत शिक्षा भनेको बाला सम्झिने, बा हो के बा भनेको 6 आ भनेको 12 यो सम्झिनु। अरु कुरा सम्झिनु म सिकाइदिन्छु। अर्को छ 1 र 8 को 12 हुन्छ, हामीले पढिसक्यौं। 6 र 8 को 6 दुना 12 1 13 डबल हुन्छ कि प्लस 1 हुन्छ कि डबल प्लस 1। 9 र 10 को कस्तो हुन्छ? 9 10 11 लगातार आउँछ। 9 र 10 को सक्षमता कति हुन्छ सोध्नु? 9 10 11 लगातार आउँथे। 9 माध्यमिक त 9 12 को 9 मा 3 जोड्दा 12 प्लस 3 भनेको 15 है, यसरी सम्झिनु। यहाँ भनेको ती 3 जोड्ने। माध्यमिक त 9 12 को भन्नु नि ती 3 जोड्ने। 9 मा 3 जोड्दा 12 12 मा 3 जोड्दा 15 यसरी सम्झिने है। यसको बुझ्नु भएन भने मैले यसलाई चाहिँ तपाईलाई अर्को भिडियो पठाइदिन्छु, त्यसपछि बुझिन्छ है साथीहरु। ल अहिले हामीले पढेको कक्षा 1 र 3 को चाहिँ पाठ्य घण्टा कति छ टोटल भनेको 26 छ। कार्य घण्टा 26 × 32 गऱ्यौं। 32 भनेको कार्य घण्टा हुन्छ। यताको पढ्नै पर्दैन, यताको पढ्नै गर्दैन, यताको मात्रै पढे हुन्छ। अब यसलाई सम्झिने यो नेपाली र मातृभाषा 5 अरु सबै 4 6वटा विषय हुन्छन् है। नेपाली र 1 3 को सोध्छ के 1 3 को तपाईको 1 3 को जम्मा पाठ्य घण्टा भन्यो भने 26। तले सोध्छ 1 3 को अंग्रेजीको पाठ्य घण्टा कति छ? 4। गणितको पाठ्य घण्टा कति छ? 4। नेपाली र मातृभाषा सोध्यो भने 5 5। 1 3 को कुरा ह 1 3 को कुरा ह। अरुको सबैको 4 कतिवटा विषय हुन्छन्? 6वटा विषय हुन्छन्।
यताको निकाल्न त तपाईँले 32 ले गुणन गर्नु। 4 × 32 भनेको यति, 4 × 32 भनेको यति, 32 ले गुणन गरिदिनु है भाइ। कार्यघण्टा निकाल। काम गरेर निकाल्नलाई कार्य भनेको काम भनेको धेरै हुन्छ। पाठ्य घण्टा थोरै हुन्छ, कार्य घण्टा धेरै हुन्छ, त्यसै सम्झिनु है। नेपाली र मातृभाषा 5 अरू सबै 4। यति सम्झेपछि मैले बुझाउँछु। यदि बुझ्नु भएन भने म अर्को भिडियो पठाइदिन्छु, बुझ्नुहुन्छ। ल यहाँ हेर्नु। तर हाल हाम्रो सेरोफेरो राखेको भएर विज्ञान र सामाजिक मिसाएर 8 पाठ्यघण्टा मिसाएर 256 कार्यघण्टा छ। यो सम्झिनुपर्छ। तर हाल हाम्रो सेरोफेरो राखेर, हाम्रो सेरोफेरोमा के सामाजिक र विज्ञान मिसाओ, त्यही भएर त्यसलाई पाठ्यघण्टा कति बनायो? 8 बनायो। यहाँ अरू सबै उही हो। यहाँ चाहिँ सामाजिक विज्ञान मिलाएर, स्वास्थ्य मिलाएर कति बनायो? यसलाई 8 बनायो। 8 यो दुईटा जोडो है, त्यति कुरा हो, अरू खासै कुरा राख्ने छैन। 4 र 5 को अरू सबै 5। मातृभाषा घटो, मातृभाषा र स्वास्थ्य छ। मातृभाषा 4, स्वास्थ्य 3। यस कार्यघण्टा त सबै जोड्दा 32 आउँछ भन्ने कुरा हो। 32 × 32 गर्दा यो 1024 आउँछ, त्यो कुरा सबै छ। अरू सबै 5। यो कति? मातृभाषा र 3। मैले यहाँ निलो लगाइदिएको मात्रै। 3 र 4, स्वास्थ्य 3, मातृभाषा 4। उमा मातृभाषा र नेपाली थियो 5, अरू सबै 4 थिए। 4 थिए। कतिवटा विषय? 4वटा, 5, 6वटा विषय। यहाँ 7वटा विषय छन्। यसरी सम्झिनु है। 1024 हुन्छ। स्वास्थ्य र मातृभाषा चाहिँ फरक छ, अरू सबै हो। सबै नेपाली नि सेममा हो, 5 सबै 5 है। यो 10 सम्मै त्यही छ। अहिले 10 सम्मै त्यही छ। 10 सम्मै त्यही छ। 4 र 6 र 8मा पनि सेम भनेको छ। 6 र 8मा पनि सेम छ है। 6 र 8मा पनि सेम छ। 6 र 8मा पनि के छ? सेम छ। अब 6 र 8 पछि 9 र 10 हेरौँ। 9 र 10 हेर्नको लागि सबै 5 भयो। सामाजिकको 4 छ। ओपिटी म्याथ र अर्थशास्त्र हुन्छ नि, त्यहीमा चाहिँ चुज गर्न पाइन्छ नि त। जनसङ्ख्या, ओपिटी म्याथ हतिल छ नि, तिनमा 4 र 4, तिनटैमा 4, सबैमा 5 भनेको मूर्खे मूल्य नेपाली, अङ्ग्रेजी, गणित, विज्ञानमा 4 5 भए। अरू सबैमा 4 तीनवटामा 4। यसरी सम्झिनु होला। यो मैले बुझाइनँ भने तपाईँले रेकर्डेड भिडियो मैले यस्तो मिठो ढिलो पढाएको छ, त्यो चाहिँ बुझिन्छ है। ल यो पाठ्यक्रम को चाहिँ ढाँचा 2075 अनुसार के छ भन्दा, यो यसपालि मैले भने नि तपाईँलाई कति 4, 7 र 9 को परिमार्जन भाषा साथीहरू भन्थे नि हो। यो चाहिँ परीक्षण कालमा बस्छ 1 वर्ष, त्यसपछि कति केमा जान्छ? कार्यान्वयनमा जान्छ, लागु हुन्छ। अर्को वर्ष लागु। अहिले 69मा कुन किताब फेरिरहेकै छ नि? 4, 7 र 9, 4, 7 र 9। 76मा कक्षा 1 फेरिरहे है, 1 कक्षा फेरिरो होइन। त्यो 1 कक्षा फेरिएपछि केमा जान्छ? कार्यान्वयनमा जान्छ। कार्यान्वयनमा जा। अर्को वर्ष कार्यान्वयन भनेको 76मा फेरिरो, कार्यान्वयन 77मा चाहिँ कार्यान्वयन गयो। ल हेर्नु, 2 कक्षा, 3 कक्षा र 6 कक्षा। 2 त्यहाँ 6 है। कसरी सम्झिने? 2 त्यहाँ 6, यिनी दुईटा गुणा 6 अनि यो तल आयो के, तल आयो। अब किन 12 थप्पो भन्नुहुन्छ? यो 12 थपिने किन भन्दा कक्षा 8, 10, 11 र 12 छ नि, यो चाहिँ के हुन्छ भन्दा, यो चाहिँ के हुन्छ भने यसलाई परीक्षण हो, यो परीक्षण गरिन, यसमा राखिन्न, 81 लागु गर्ने हो कि यिनीहरू। 10, 8, 11, 12 है, त्यही भएर यहाँ आएको यो। अरू बुझ्नुभयो? 11 नि के भयो? यो यहाँ आयो, 11 यहाँ भयो। किन भन्दा परीक्षण गरिन नि त, त्यही भएर आएको हो। 77मा 11 आयो। कसरी सम्झिने? 7 उस्ता उस्तै छ नि, 11 11 उस्ता उस्तै छन्। 1 त यहीँ 76बाटै आएको थियो, त्यही भएर 1मा आएछ भन्ने सम्झिनु। अब यो 3 2 3 6 1 भइसकेपछि 2 र 3 को पाला आउँछ, 2 3 अनि 6 कसरी लेख्ने? 2 3 गुणा 6 यहाँ आयो। 12 कति थप्पो? माथि 11 थप्पो थियो, त्यसपछि 12 थप्पो है। यो भनेको 78 सालमा। 78 सालको त हामीलाई कुरा सबै थाहा। तपाईँलाई सोध्छ 78 सालमा कुन कक्षाहरू परिमार्जन भए, कुन लागु भए, होइन परीक्षण काल कुनमा थियो भनेर सोध्न सक्छ। यो खासै इम्पोर्टेन्ट चाहिँ छैन, तर त्यही पनि सम्झिनु होला। 78 सालमा अहिले कार्यान्वयन भनेको 4, 7 र 9 कार्यान्वयन लागु भयो नि। 4 कक्षा नि फेर्रो, 7 क्लास नि फेर्रो, 9 क्लास नि फेर्रो भनेको 1 वर्ष अगाडि चाहिँ के भयो थियो? यो के भयो थियो भन्दा
परीक्षण कालमा थियो के हो है। अर्को चाहिँ 8, 10 र 11, 12 चाहिँ 8, 10 र 11, 12 चाहिँ नफेरिने भन्ने कुरा छ। के अरे नफेरिने कि परीक्षणमा नगरिने, फेरिने त फेरिने, लागु हुने डाइरेक्ट, परीक्षणमा नलाग्ने मैले भन्न खोजेको थियो। अर्को चाहिँ अब ओसी सालमा कुन कुन किताब फेरिन्छन् भन्ने थाहा पाउने पहिले थाहा भयो 5 को, 8 को र 10 को है। ओसी सालमा कुन कुन किताब फेरिन्छन् भन्ने कुरा थाहा भइहाल्यो है। यदि बुझ्नुभयो यो मैले सबै पढाइसकेको छु है माथि, मैले पढाइसकेको छु, यो मैले अगाडि पढाइसकेँ यो पढाइसकेँ। प्राविधिक तर्फको खासै मैले पढाउन्न। आज हामीले यति गर्छौँ है। एकीकृत पाठ्यक्रम पढ्छौँ है। एकीकृत पाठ्यक्रम एकीकरणका विभिन्न ढाँचाहरू 4 प्रकारका छन्। कक्षा 1 देखि 3 सम्म चाहिँ यो बहुविषयक र अन्तर्विषयक ढाँचाको रूपमा चाहिँ कार्य छ भनेको एकीकृत पाठ्यक्रममा छ के यो। एकीकृत पाठ्यक्रम भनेको मैले भने नि त नेपाली र अङ्ग्रेजीको मिल्नु। नेपालीमा माई फ्यामिली भने मेरो परिवार छ, अङ्ग्रेजीमा माई फ्यामिली छ, त्यसलाई चाहिँ उस्तै तरिकाले पढाउनु भनेको एकीकृत हो के। विषयगत अलग अलग विषयका लागि अलग अलग समय निर्धारण गरी सिकाइ क्रियाकलाप सञ्चालन गर्ने विषयगत ज्ञान र सिपमा बढी जोड दिने भनेको छ। यसलाई म बुझाइदिन्छु। अलग अलग विषयका लागि अलग अलग भनेको नेपाली र साइन्स अलग अलग, नेपाली र गणित अलग अलग सम्झिनु, नेपाली र गणित लागि अलग अलग समय निर्धारण गर्ने। अलग अलग समय निर्धारण भनेको नेपालीलाई छुट्टै पढाउने, अङ्ग्रेजीलाई छुट्टै पढाउने गरी क्रियाकलाप सञ्चालन गर्ने। विषयगत ज्ञान र सिपमा बढी जोड दिने। विषयगत ज्ञान र आफूले आफ्नो विषयमा चाहिँ एकदम ध्यान दिने कि पढाउने भन्ने कुरा छ। बहुविषय भनेको कस्तो भने विभिन्न विषयबाट अन्तर्सम्बन्ध विषयवस्तु वा अवधारणालाई सम्बन्धित गराउने र विषयगत सीमा र पहिचान कायम रहने भनेको छ। जस्तो कि हाम्रो सेरोफेरो गणित, नेपाली र अङ्ग्रेजी मिल्ने, यिनी सबै मिल्छन् होइन। यसलाई चाहिँ बहु आएपछि एउटै सरले चाहिँ सबै सरहरू सल्लाह गर्ने अनि तिनीलाई पालै पालो रमाउने वातावरण दिँदै चाहिँ सबै विषय मिल्ने विषयहरू चाहिँ पढाइदिने भनेको के है। अन्तर्विषय भनेको 2 वा 2 भन्दा बढी विषयसँग मिल्ने गरी थिम निर्धारण गरेर मिल्ने विषय क्षेत्र विषयवस्तुलाई एकै ठाउँमा राखेर सिकाउने, नमिल्ने विषयवस्तुलाई क्रममा राखेर सिकाउने भनेको छ। जस्तो हाम्रो सेरोफेरोमा छ। विषयहीन भनेको कस्तो छ भने जीवन्त अनुभवसँग आबद्ध, विषयगत सीमा कायम नहुने, कुनै समस्या वा घटनामा आधारित भई क्रियाकलाप गराउने भनेको छ। विषयहीन भनेको जस्तै डोको बुन्नको लागि चाहिँ तिनीलाई क्रियाकलाप गराउने तर त्यो समन्वय नगर्ने भन्ने कुरा छ कि है। ल यसलाई हेर्नु ल है। एकीकृत पाठ्यक्रम 2076 सालबाट आएको थियो है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले निर्देशित गरेका सिद्धान्त तथा स्वरूपमा आधारित भई आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम विकास गरेको छ है। 1 देखि 3 सम्म पाठ्यक्रम एकीकृत भनेको विषय पनि मिल्ने कि नेपाली र इङ्ग्लिस नि मिल्ने। नेपालीमा हाम्रो परिवार राखो, इङ्ग्लिसमा चाहिँ माई फ्यामिली राखो, त्यो भएर मिल्यो। परीक्षण गरेको यो चाहिँ परीक्षणका लागि स्वीकृत कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम मिति 75 12 महिना 12 को नीति। यो चाहिँ मिति सम्झिन्न मलाई, मिति चाहिँ म सम्झाउँदैन है। कति जिल्लामा एकीकृत भनेको 18 जिल्लामा 103 विद्यालय, एकीकृत पाठ्यक्रम 18 जिल्लामा 103 वटा विद्यालयमा है त। परीक्षण 2077 मा, कार्यान्वयन भनेको 76 10 मा, कार्यान्वयन वा लागू गर्न स्वीकृति गरेको 76 10 महिना 2 गते। मा कक्षा 1 मा, 78 मा कक्षा 2 र 3 मा है। कक्षा 77 मा 76 मा चाहिँ सुरुवात भयो, 77 मा कक्षा 1 मा लागू भयो, 78 मा चाहिँ कक्षा 3 मा 2 र 3 मा लागू भयो है। यो कुरा पढ्यौँ। एकीकृत पाठ्यक्रम भनेको सबै मिल्ने, हाम्रो विज्ञानसँग हाम्रो सेरोफेरो यो सबै मिल्ने, सामाजिक सबै मिल्छन् नि, त्यसलाई एकीकृत पाठ्यक्रम भनिन्छ है।
यो राष्ट्रिय पाठ्यक्रम प्रणाली मैले पढाइसकेको छु है। एकलपथीय भनौँ भने के हो रे 9 र 12 को, एकीकृत भने 1 र 3 होइन। 13 वर्षको अवधि भनेको कुन हो? हाम्रो पढाउने समय 13 वर्ष विद्यालयमा बिताउँछन्। तर प्राविधिक भनौँ भने 14 वर्षसम्म हुन्छ। यो सबै पढाइसकेको छु। त्यसलाई लक्षित समूह समावेशी पद्धतिका लक्षित समूह 13 सम्म हुन्छ। यो मैले अरू च्याप्टरमा पढाएको थिएँ है, मैले पढाइसकेको छु। वार्षिक विद्यालय कम्तीमा कति विद्यालय पठन पाठन गर्ने भनेको 205 दिन हो होइन, 205 दिन हो। तर राष्ट्रिय पाठ्यक्रम ऊ भने के अरे ओके विद्यालय क्षेत्र सुधार भन्यो भने विद्यालय क्षेत्र सुधार भन्यो भने 220, विद्यालय क्षेत्र सुधारले 220 भने है, त्यो सम्झिनु होला। मैले इक्जाम कहाँ कहाँ कसले गराउँछ भन्ने पढाइसकेको छु। तर मैले छुटाउन ढुक्क हुनुहोस् है, ढुक्क हुनुहोस्। सक्षमताहरू पढाइसकेको छु। मैले कसरी पढाएँ? 6 को डबल प्लस 1 13 है, 4 को डबल 8, 1 र 3 को डबल प्लस 1 6, बालबालिकाको 6 अनि अरूको 12, त्यो भनेको आधारभूतको 2 सबै आधारभूत भने यिनी सबै पऱ्यो नि त। आधारभूतको 12, बालबालिकाको 6, 9 र 10 11 लगातार, अनि 11 12 को 10 11 12 को 10 अनि 9 र 12 को 9 12 13 14 15 यसरी पढाएको थिएँ है। मैले पढिसकेको कुरा छ नि, सबै बुझिन्छ। शिक्षाको संरचना राष्ट्रिय पाठ्यक्रम प्रणाली 2076 भन्नु भने कति 1 + 8 + 9 है, 1 + 8 + 4 1 + 8 + 4 सम्झिने। शिक्षाका प्रकार साधारण, परम्परागत, प्राविधिक। पहिला चाहिँ हाम्रो चाहिँ परम्परागतलाई चाहिँ के हुन्छ संस्कृति थियो होइन, तर अहिले चाहिँ परम्परागत छ। यो यतिखेर झुक्किने कुरा हो। ल अब हामी लगभग यो उमेर समूह मैले पढाइसकेको छु, यो पनि पढाइसकेको छु। अब यो चाहिँ क्वेसन एन्सर, ल क्वेसन एन्सर गरौँ त थोरै 3 मिनटमा तपाईँहरूले गर्नु। मैले भोलि चाहिँ यसरी पनि राष्ट्रिय पाठ्यक्रम प्राविधिक क्षेत्र अनुसार माध्यमिक शिक्षाको प्रकार कुन पर्दैन भनेको छ। साधारण पर्यो, परम्परागत पर्यो, प्राविधिक संस्कृति परेन होइन। यो शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाको कुन पर्दैन कमेन्ट गर्नुहोस्। यो उमेर मलाई थाहा छ होइन तपाईँलाई। आधारभूत भनेको 8 सम्म, 8 मा 4 जोड्ने 4 घटाउने भन्ने कुरा मैले सिकाइदिएको थिएँ। यो सब भइसक्यो यति। ए माथिदेखि चाहिँ छ त। अनि कम्तीमा कति दिन पढाइ हुन्छ अरे 1 को, त्यो थाहा सबैलाई होइन। सिकाइका सक्षमताहरू राष्ट्रिय पाठ्यक्रम प्रणाली 2ले कुन कक्षालाई सिकाइ सक्षमताका आधार कक्षा 3 मानेको छ। 1 देखि 3 1 भयो, 4 र 5 2 त हो, 5 4 र 5 6 अनि 8 6 देखि 8 होइन, यसरी बुझिन्छ। यो सबै कुरा छ। एकीकृत भन्यो भने 1 र 3 यो सबैलाई थाहा छ। यो सबै कुरा भयो, कमेन्ट गर्नु होला है त। ल हामी स्थानीय पाठ्यक्रम चाहिँ भोलि पढ्छौँ है साथीहरू। ल कस्तो भयो आज क्लास? तपाईँले त्यो पाठ्यक्रम राष्ट्रिय क्षेत्रको पाठ्यक्रम बुझ्नु भएन भने मैले अर्को लिङ्क पनि पठाइदिन्छु है, युट्युबमा राखेको छु। त्यो एजुकेसन नोटिस आरएस भन्ने अर्को युट्युबमा छ, त्यहाँ धेरै 50-60 हजारभन्दा बढी हेरिरहेको छ। ठिक छ, ल आज तपाईँ 9 बजेतिर लगभग 9 बजेतिर म तपाईँलाई लिङ्क दिन्छु, त्योमा चाहिँ उपस्थित हुनु। र त्यो भनेको अगाडि इक्जाम 3 गते र केही साथीहरूले आज दिनुभएको छ, त्यो इक्जामको छलफल चाहिँ त्यति बेला हुन्छ। त्यतै भेटौँला, धन्यवाद है।